हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइज, आजको भिडियो लेक्चरमा हाम्रो टपिक रहेको छ कजेटिभ भर्ब्स। कजेटिभ भर्ब्स यानि नेपालीमा प्रेरणात्मक अथवा कारणात्मक क्रिया। कसैको प्रेरणाले अथवा कसैको कारणले कुनै पनि काम हुने के, सो त्यसलाई हामी भन्छौँ प्रेरणात्मक अथवा कारणात्मक क्रिया। सो हाम्रो एकजना भ्युवर हुनुहुन्छ बलराम भट्टराई। उहाँले चाहिँ मेरो एउटा भिडियोमा कमेन्ट लेख्नु भएको थियो, सर आई एम वेटिङ फर कजेटिभ भर्ब भनेर। सो उहाँ चाहिँ कजेटिभ भर्ब सिक्न चाहनुहुन्छ। त्यस कारणले अब यो कजेटिभ भर्ब एकदमै महत्त्वपूर्ण टपिक हो, इङ्ग्लिसको एकदम महत्त्वपूर्ण र कन्फ्युजिङ टपिक पनि छ। अब मैले बिस्तारै बिस्तारै कजेटिभ भर्ब्स, इफ कन्डिसनल सेन्टेन्सहरू, प्यासिभ भोइसहरू, एकदम महत्त्वपूर्ण टपिकहरू जुन मैले अपलोड गर्न बाँकी नै छ भिडियोहरू, अब मैले एक एक गरी गर्छु भन्ने सोचिराखेको थिएँ। अब उहाँको यो कमेन्ट देखेपछि मैले चाहिँ सबैभन्दा पहिला कजेटिभ भर्बको बारेमा नै भिडियो लेक्चर बनाउँछु भनेर सोचेँ। सो आजको भिडियो लेक्चरमा म कजेटिभ भर्ब्स यानि प्रेरणात्मक क्रियाको बारेमा डिटेलमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। र म उहाँ बलराम भट्टराईज्यूलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु भित्र मनदेखि नै, किनभने उहाँले चाहिँ आफूले सिक्न मन लागेको टपिकको बारेमा चाहिँ सर यो भिडियो बनाइदिनु भनेर उहाँले मलाई भन्नुभयो। सो गाइस, तपाईँहरूले पनि यदि कुनै टपिकको बारेमा यदि सिक्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा मलाई यो टपिकको बारेमा भिडियो बनाइदिनु भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यसको बारेमा पनि भिडियो लेक्चर बनाएर युट्युब च्यानलमा अपलोड गर्नेछु, ताकि तपाईँहरूले चाहिँ आफूले मन लागेको टपिक चाहिँ राम्रोसँग सिक्न सक्नुहुन्छ है त। आउनुहोस्, अब आज हामी सुरु गरौँ कजेटिभ भर्ब्सको बारेमा। कजेटिभ भर्ब्स यानि प्रेरणात्मक अथवा कारणात्मक क्रिया। कसैको प्रेरणाले अथवा कारणले गर्दा अरू कसैले कुनै काम गर्छ। अब यसलाई हामीले पछि इक्जाम्पलको मद्दतबाट एकदम राम्रोसँग बुझ्छौँ। पहिला यसको मिनिङ हेरौँ है त, यसको सेन्स के हो, कस्तो सिचुएसनमा यो प्रयोग हुन्छ है त। जुन वाक्यहरूमा सब्जेक्ट आफैले काम गर्दैन, अरू कसैलाई गर्न लगाउँछ वा गराउँछ, त्यस्ता वाक्यहरूलाई कजेटिभ सेन्टेन्सेस भनिन्छ। हुन त हामी पढिरहेछौँ कजेटिभ भर्ब्सको बारेमा, अब पहिला हामीले कजेटिभ सेन्टेन्स भने के हो थाहा पाउनुपर्छ। सो जुन वाक्यहरूमा चाहिँ सब्जेक्ट हुन्छ नि, सब्जेक्ट त थाहा छ, कर्ता, काम गर्ने मान्छेलाई हामी नर्मली कर्ता भन्छौँ सब्जेक्ट, तर यसमा चाहिँ जुन वाक्यहरूमा सब्जेक्ट आफैले चाहिँ कुनै काम गर्दैन तर अरू कसैलाई गर्न लगाउँछ के, अरूको थ्रुबाट गर्न लगाउँछ वा अरू कसैलाई गराउँछ भने त्यस्ता वाक्यहरूलाई हामी भन्छौँ कजेटिभ सेन्टेन्सेस। अब केही इक्जाम्पलबाट अझै क्लियरली बुझिन्छ, हेरौँ है त। इक्जाम्पल छ, पहिलो, रामले मलाई होमवर्क गर्न मद्दत गर्यो। रामले मलाई होमवर्क गर्न मद्दत गर्यो भन्दा यसमा मेन काम के हो, होमवर्क गर्नु। मेन काम त के हो, होमवर्क गर्नु। अब यसमा होमवर्क रामले गर्दैन के, रामले चाहिँ होमवर्क गर्दैन, होमवर्क गर्ने मैले हो, तर रामले मलाई होमवर्क गर्न मद्दत गर्छ क्या। रामले नि गर्छ यहाँ काम त, तर रामले चाहिँ मद्दत गर्ने काम गर्छ, तर होमवर्क गर्ने काम चाहिँ मेन काम हो। अनि होमवर्क गर्ने चाहिँ कसले, मैले। त्यस कारणले मलाई चाहिँ रामले होमवर्क गर्न मद्दत गर्छ, त्यस कारणले यो के भयो, कजेटिभ सेन्टेन्स भयो। अर्को, म सधैँ भाइलाई लुगा धुन लगाउँछु। अब यसमा मेन काम त लुगा धुने हो, तर लुगा धुने काम कसले गर्छ, भाइले। म त भाइलाई लुगा धुन लगाउने काम गर्छु, मतलब म चाहिँ भाइलाई लुगा धुन लगाउँछु, भाइले चाहिँ लुगा धुने काम गर्छ। मतलब यसमा काम मैले गरेको छ नि, म भनेको त सब्जेक्ट हो। अब मैले यसमा काम गरेको छ नि, मैले चाहिँ अरूलाई यानि मेरो भाइलाई चाहिँ काम गर्न लगाएको छु, लुगा धुन लगाएको छु। सो मैले काम अराइरहेको छु कि होइन, यो सेन्सलाई एकदम सिचुएसनलाई बुझ्नु है। अर्को, बुवाले भोलि मलाई बारी खन्न लगाउनु हुनेछ, भविष्यमा भोलि भनेको होइन, सो अन्तिममा नेछ आएको छ। बुवाले भोलि मलाई बारी खन्न लगाउनु हुनेछ भन्दा बुवा आफैले बारी खन्नु हुँदैन, मलाई खन्न लगाउनुहुन्छ क्या। मतलब मलाई चाहिँ बारी खन्न है छोरा भन्नुहुन्छ भनेपछि मलाई बारी खन्न लगाउनुहुन्छ। अब यसमा मेन काम त बारी खन्ने हो, अनि खन्ने काम चाहिँ म गर्छु क्या, अनि बुवाले चाहिँ के काम गर्नुहुन्छ, मलाई खन्न लगाउनुहुन्छ क्या। त्यस कारणले यसमा मेन कामलाई हामीले चिन्नुपर्छ र सब्जेक्टलाई चिन्नुपर्छ। यसमा बुवा भनेको हाम्रो सब्जेक्ट, अनि बुवाले केही काम गर्नुहुन्न, बुवाले बस मलाई काम गर्न लगाउनुहुन्छ क्या। त्यस कारणले चाहिँ यो कजेटिभ सेन्टेन्सेस भयो। अब कजेटिभ नै किन भएको त यो भन्दा, जस्तै पहिलो सेन्टेन्समा रामले मलाई होमवर्क गर्न मद्दत गर्यो होइन, अब होमवर्क गर्ने त मैले हो, तर रामले मद्दत गरेको कारणले मैले होमवर्क गर्छु नि, त्यस कारणले राम चाहिँ के भयो, कारण भयो क्या। अर्को, म सधैँ भाइलाई लुगा धुन लगाउँछु भन्दा लुगा धुने भाइ, अनि म चाहिँ भाइलाई लुगा धुन लगाउने, मतलब मैले भाइलाई लुगा धो भनेपछि भाइले मेरो लुगा धोइदिन्छ। मतलब यसमा भाइले लुगा के कारणले धोयो, मेरो कारणले धोयो नि, मैले धोऊ भने भएर धोयो। त्यस कारणले गर्दाखेरि म चाहिँ के भएँ, त्यो कामको कारण म भएँ क्या, त्यस कारणले कजेटिभ भयो पनि। अर्को, बुवाले भोलि मलाई बारी खन्न लगाउनु हुनेछ भन्दा बुवाले मलाई खन्न है छोरा भन्नुहुन्छ भनेपछि त अब बारी खन्ने त मैले हो, बुवाले त खन्न लगाउने मात्र हो। मतलब मैले बारी किन खन्छु त, बुवाको कारणले गर्दाखेरि, बुवाले भन्नुभएको कारणले गर्दाखेरि। त्यस कारणले बुवा चाहिँ के हुनुभयो, कारण हुनुभयो क्या। बुवाको प्रेरणाले गर्दा मैले के गरेँ,
बारी खने, त्यस कारणले यो प्रेरणात्मक अथवा कारणात्मक क्रिया भयो। अनि कज भनेको त नर्मली कारण हो नि त। अनि बुवा चाहिँ यहाँ के भन्नुभयो, मैले बारी खन्ने कारण। त्यसैगरी लुगा धुने कारण म भएँ, मेरो भाइले लुगा किन धोयो, किनकि मैले भने भएर। सो यसलाई हामीले सिचुएसनलाई बुझ्नुपर्छ है। मैले अलिकति एक्सप्लेन गरेको कुरालाई चाहिँ अलिकति दिमागमा खेलाउनु होला, एकदम बेसिकदेखि सिकाउनेछु मैले यसमा। सो एकदम अलिकति पनि भिडियोलाई स्किप नगरिकन हेर्नु होला। म ग्यारेन्टी दिन्छु कि यो भिडियोको अन्तिममा तपाईँहरूलाई कजेटिभ भावले जिन्दगीमा अब कहिल्यै नसताउने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एकदम ध्यान दिएर एकदम तन मन यसमै लगाएर चाहिँ सिक्नु होला है त। अब हामी जाउँ कजेटिभ भर्ब। अब कजेटिभ भर्ब चाहिँ हामी के हो र कसरी बनाउने यसको बारेमा सिकौँ है त। कुनै पनि नर्मल भर्बको पछाडि, कुनै पनि नर्मल क्रियाको पछाडि आउनु वा लगाउनु थपियो भने त्यो कजेटिभ भर्ब बन्छ। कुनै पनि नर्मल भर्ब हुन्छ, कुनै पनि सामान्य क्रिया, त्यसको पछाडि सामान्य एक्सन भर्ब हुन्छ नि, त्यसको पछाडि चाहिँ आउनु वा लगाउनु थपियो भने त्यो के हुन्छ, कजेटिभ भर्ब बन्छ। जस्तै गर्नु भनेको त डु हो, गर्नु प्लस आउनु गराउनु, अथवा गर्नु प्लस लगाउनु गर्न लगाउनु, गराउनु भन्नु र गर्न लगाउनु भन्नु सेम हो। सो अब गर्नु प्लस आउनु गराउनु, गर्नु भनेको कसैले गर्ने, गराउनु भनेको अरू कसैबाट कुनै पनि काम गराउनु क्या। सो अब गर्नुलाई त डु भन्छ, तर गराउनुलाई डु भन्दैन। गराउनु भनेको त डु हो, गर्नु भनेको त डु हो, तर गराउनु भनेर हामीले सेन्टेन्समा भन्नु पऱ्यो भने अथवा गर्न लगाउनु भन्ने सेन्स ल्याउनु पऱ्यो भने हामीले त्यो बेलामा डुको प्रयोग गर्न सक्दैनौँ। त्यस कारणले यसमा हामीले कजेटिभ भर्बको प्रयोग गर्नुपर्छ। अब यसमा कुन कजेटिभ भर्ब प्रयोग हुन्छ हामी एकछिनपछि हेरिहाल्छौँ है त। अर्को धुनु भनेको वास हो, अनि धुनुमा लगाउनु लगाएपछि धुन लगाउनु। अब यो धुनु भनेको आफै धुनु, तर धुन लगाउनु भनेको अरू कसैलाई धुन लगाउनु क्या, अरू कसैलाई त्यो धुने काम गर्न लगाउनु। सो अब धुनु वास भनेको हाम्रो नर्मल भर्ब भयो, अनि धुन लगाउनु चाहिँ हाम्रो कजेटिभ भर्ब भयो। भने धुनुलाई वास भनिन्छ, तर धुन लगाउनुलाई वास लेखियो भने यो के हुन्छ, गलत हुन्छ। त्यस कारणले धुन लगाउनुलाई अब स्पेसियल कुनै भर्ब छैन। सो हामीले यसलाई कजेटिभ भर्बको मद्दतबाट यस्तो खालको सेन्टेन्सहरू बनाउँछौँ। त्यसै गरी काट्नु भनेको कट हो नि त, काट्नुमा आउनु जोडेपछि कटाउनु, अथवा काट्नु प्लस लगाउनु काट्न लगाउनु, कटाउनु भन्नु र काट्न लगाउनु भन्नु सेम हो। जस्तै म मेरो कपाल काट्न लगाउँछु भन्नु र म मेरो कपाल कटाउँछु भन्नु सेम हो। सो अब काट्नुलाई कट भनिन्छ, तर कटाउनुलाई कट भन्यो भने त्यो रङ हुन्छ। सो कटाउनुलाई कट भन्न मिल्दैन, कटाउनुको लागि हामीले कजेटिभ भर्ब प्रयोग गर्छौँ। अर्को खोल्नु भनेको ओपन, अनि खोल्नु प्लस लगाउनु खोल्न लगाउनु, खोल्नु भनेको नर्मल भर्ब भयो, अनि खोल्न लगाउनु चाहिँ कजेटिभ भर्ब भयो। अब खोल्नुलाई त ओपन भनिन्छ, तर खोल्न लगाउनुलाई पनि ओपन भन्यो भने त त्यो के हुन्छ, मिस्टेक हुन्छ। सो खोल्न लगाउनुको लागि कुनै स्पेसिफिक भर्ब छैन, त्यस कारणले हामीले यसलाई के गर्छौँ, अब खोल्न लगाउनु भन्नको लागि हामी कजेटिभ भर्बको प्रयोग गर्छौँ। कजेटिभ भर्ब्स बेसिकली 5वटा हुन्छन्, लेट, मेक, गेट, ह्याभ र हेल्प। लेट, मेक, गेट, ह्याभ र हेल्प गरी 5वटा कजेटिभ भर्बहरू हुन्छन्, जसको बारेमा हामी आजको भिडियो लेक्चरमा डिटेलमा सिक्नेछौँ। अब सबैभन्दा पहिला लेट। अब यस्तो कजेटिभ भर्बहरूलाई हामीले जुन कजेटिभ सेन्टेन्समा युज गर्छौँ नि, त्यति बेला यो 5वटैलाई हामी फरक फरक सिचुएसनमा प्रयोग गर्छौँ। त्यस कारणले हामीले एक एकको बारेमा डिटेलमा सिक्न जरुरी छ है त। ल सबैभन्दा पहिला लेट। लेटलाई हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दा टु अलाउ अर पर्मिट समवन टु डु समथिङ, कसैलाई कुनै काम गर्न दिनु वा गर्न अनुमति दिनु क्या। अब त्यस्तो सेन्टेन्स जसमा चाहिँ सब्जेक्ट आफैले कुनै काम गर्दैन, तर अरू कसैलाई कुनै काम गर्न दिन्छ अथवा त्यो काम गर्ने अनुमति दिन्छ, त्यस्तो सेन्टेन्समा हामी के गर्छौँ, लेटको प्रयोग गर्छौँ। अब लेटको प्रयोग कसरी गरिन्छ भन्ने बारेमा मैले लेटको डिटेलमा 2वटा भिडियो लेक्चरमा पार्ट 1 र पार्ट 2 गरी अगाडि नै मैले सिकाइसकेको छु। तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क दिइएको छ। सो लेटको बारेमा डिटेलमा मैले सिकाएको छु। अब यसमा चाहिँ मैले लेटलाई कसरी कजेटिभ भर्बको रूपमा प्रयोग गरिन्छ त्यो सिकाउँछु, तर मैले यसको बारेमा कम्प्लिटली मैले सिकाइसकेको छु। सो अब लेट कसरी कजेटिभ भर्ब भयो त भन्दा, अब यसमा लेट प्रयोग हुने सेन्टेन्समा सब्जेक्ट आफैले कुनै काम गर्दैन, अरूलाई त्यो काम गर्न दिन्छ अथवा अनुमति दिन्छ। अनि जहाँ सब्जेक्टले आफै काम गर्दैन नि, त्यो त हाम्रो कजेटिभ सेन्टेन्स हो। त्यस कारणले लेट हाम्रो कजेटिभ भर्ब हो है त। अर्को छ मेक। अब मेकलाई हामी कस्तो सेन्टेन्समा प्रयोग गर्छौँ भन्दा, कस्तो सेन्समा है, टु फोर्स समवन टु डु समथिङ, कसैलाई कुनै काम गर्न बाध्य पार्नु क्या, कसैलाई कुनै पनि काम गर्न फोर्स गर्नु भनेको कसैलाई बाध्य बनाएर, कसैलाई बाध्य पारेर कुनै पनि काम गराउनु क्या, अरूबाट गराउने। यसमा पनि सब्जेक्टले आफै काम गर्दैन, कसैलाई चाहिँ बाध्य पारेर कुनै काम गर्न लगाउँछ।
त्यस कारणले यो पनि हाम्रो के भयो कजेटिभ भर्ब भयो यसमा पनि काम गर्न लगाउने भन्ने सेन्स आउँछ है अर्को छ गेट गेट चाहिँ कुन सेन्समा प्रयोग हुन्छ भन्दा टु कन्भिन्स अर पर्सुएड समवन टु डु समथिङ कसैलाई कुनै काम गर्न फकाउनु अथवा मनाउनु यसमा पनि सब्जेक्टले आफै काम गर्दैन अरू कसैलाई फकाएर वा मनाएर काम गर्न लगाउँछ त्यही भएर गेट पनि हाम्रो के भयो कजेटिभ भर्ब किनकि कजेटिभ भर्बमा के हुन्छ सब्जेक्टले काम गर्दैन सब्जेक्टले अरू कसैलाई काम गर्न लगाउँछ त्यसकारणले मेन काम चाहिँ अरू कसैले गर्छ सब्जेक्टले त्यो काम गर्दैन अर्को ह्याभ ह्याभ भनेको टु अजाइन समवन टु डु समथिङ अथवा टु गिभ रेस्पोन्सिबिलिटी है त कसैलाई कुनै काम गर्न जिम्मेवारी दिनु क्या अब कसैलाई चाहिँ कुनै कामको जिम्मेवारी दिनु भनेको त सब्जेक्टले आफैले काम गर्दैन नि अरू कसैलाई कुनै काम गर्ने जिम्मेवारी दिन्छ मतलब अरू कसैलाई काम गर्न लगाउँछ नै भन्न खोजेको यसको पनि मिनिङ सेम हो सो यसमा पनि काम गर्न लगाइरहेछ सब्जेक्टले अरूलाई अनि हेल्प हेल्प भनेको टु एसिस्ट समवन टु डु समथिङ भनेको कसैलाई कुनै काम गर्न मद्दत गर्नु आफैले त्यो काम गर्ने होइन तर सब्जेक्टले यसमा के गर्छ अरू कसैलाई त्यो काम गर्नको लागि मद्दत मात्र गर्छ तर आफैले त्यो काम गर्दैन जस्तै मैले कसैलाई होमवर्क गर्न सघाइरहेको छु भने के हुन्छ होमवर्क त अरू कसैले गरिरहेछ मैले के गरिरहेको छु सहयोग मात्र गरिरहेको छु सो यो पाँचवटै भर्बहरू हाम्रो कजेटिभ भर्ब भयो किनकि पाँचवटै भर्बमा चाहिँ सब्जेक्टले आफूले कुनै पनि काम गर्दैन अरूबाट के गर्छ काम गराउँछ काम चाहिँ अरूले गर्छ आफूले चाहिँ त्यसमा काम लगाउने मात्र हो त्यस कारणले यो सबै पाँचवटै हाम्रो के भयो कजेटिभ भर्ब भयो र एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के छ भन्दा नर्मल्ली कजेटिभ भर्ब भनेर धेरैजनाले चाहिँ मेक गेट र ह्याभलाई मात्र भन्नुहुन्छ तर लेट र हेल्प पनि वास्तवमा के हो कजेटिभ भर्ब हो किनकि लेट र हेल्पमा पनि सब्जेक्टले कुनै काम गर्दैन अरूलाई कुनै पनि काम गर्न दिन्छ अथवा अरूलाई काम गर्न सहयोग गर्छ त्यस कारणले यो पनि हाम्रो कजेटिभ भर्ब अन्तर्गत नै पर्छ अब कजेटिभ भर्ब लगाएर सेन्टेन्सहरू फर्मेसन गर्नको लागि हाम्रो स्ट्रक्चर के हुन्छ भन्दा सब्जेक्ट प्लस कजेटिभ भर्ब प्लस पर्सन प्लस भर्ब प्लस अब्जेक्ट अब यसमा के हुन्छ भने सब्जेक्टले त केही काम गर्दैन नि यसमा हैन सो सब्जेक्टले के गर्छ यहाँ भएको पर्सनलाई के गर्छ काम गर्न लगाउँछ के सब्जेक्टले यो स्ट्रक्चरमा भएको पर्सनलाई काम गर्न लगाउँछ अब यदि त्यो पर्सन चाहिँ म हो भने मी हुन्छ ऊ हो भने हिम हुन्छ उनी भयो भने हर हुन्छ हैन त्यसपछि तिनीहरू भयो भने देम हुन्छ वी अनि हामी भयो भने अस हुन्छ सो यो मी हिम हर देम अस भनेको त के हो यो हाम्रो अब्जेक्टिभ प्रोनाउन हो आई को मी ही को हिम शी को हर भनेको हाम्रो के हो अब्जेक्टिभ प्रोनाउन हो त्यसकारणले फेरि म को लागि आई नै अनि फेरि ही को लागि सरी ऊ को लागि ही नै अनि उनी को लागि शी नै हामीले प्रयोग गर्न पाइँदैन सो अब यो स्ट्रक्चरलाई एकचोटि हेरौँ सबैभन्दा पहिला आउँछ सब्जेक्ट सबैभन्दा पहिला सब्जेक्ट आउँछ त्यसपछि आउँछ कजेटिभ भर्ब भनेको लेट मेक गेट ह्याभ र हेल्प यो पाँचवटा मध्ये कुनै पनि एउटा आउन सक्छ अनि त्यसपछि आउँछ पर्सन भनेको अघि भनिसकेँ मैले कि सब्जेक्टले जसलाई काम गर्न लगाउँछ त्यो चाहिँ हाम्रो यो पर्सन भयो यसलाई हामी एजेन्ट पनि भन्छौँ कजेटिभ भर्बमा हामी यो काम गर्ने मान्छेलाई एजेन्ट पनि भन्छौँ किनकि हाम्रो यसमा सब्जेक्टले त काम गर्दैन काम गर्न लगाउने मात्र हो अनि भर्ब भनेको यो पर्सनले यो एजेन्टले जुन काम गर्छ नि हो त्यो चाहिँ हाम्रो भर्ब हो जुन काम गर्छ त्यो चाहिँ भर्ब हो अनि आउँछ लास्टमा अब्जेक्ट सो सब्जेक्ट पछि कजेटिभ भर्ब अनि पर्सन त्यसपछि भर्ब अनि अब्जेक्ट अब सबै कजेटिभ भर्बको लागि यही नै स्ट्रक्चर हो तर केही कुरा चाहिँ यसमा डिफ्रेन्स हुन्छ तर त्यति गाह्रो छैन तपाईले अलिकति ध्यान दिएर हेर्नुभयो भने एकदम सजिलो हुन्छ है त अब यो स्ट्रक्चरमा सब्जेक्ट त सबैमा भइहाल्छ यदि कजेटिभ भर्ब लेट भयो भने के हुन्छ त्यो पछाडि जुन भर्ब छ नि त्यो भर्ब वान हुन्छ भर्बको बेस फर्म हुन्छ है त भर्ब वान हुन्छ यदि लेट भयो भने अनि लेट कतिखेर हुन्छ जब यदि सब्जेक्टले कसैलाई कुनै पनि काम गर्ने अनुमति दियो भने कसैलाई कुनै पनि काम गर्ने पर्मिसन दियो भने लेट हुन्छ अनि लेट हुँदा भर्ब वान आउँछ अनि यदि मेक छ भने के हुन्छ यदि कजेटिभ भर्ब मेक छ भने के हुन्छ भर्ब वान नै हुन्छ मेक हुँदा पनि पछाडिको भर्ब वान नै हुन्छ मेक भनेको त यदि सब्जेक्टले चाहिँ कुनै मान्छेलाई चाहिँ कुनै पनि काम गर्नै पर्ने बनायो के बाध्य बनायो भने मेक युज हुन्छ अनि त्यसमा पनि भर्बको फर्स्ट फर्म नै प्रयोग हुन्छ अब यदि कजेटिभ भर्ब गेट छ भने के हुन्छ त कजेटिभ भर्ब यदि गेट छ भने भर्बको ठाउँमा
टु प्लस भवन हुन्छ, मतलब भवन त भवन नै हुन्छ यसमा, तर टु अगाडि लाग्छ। अनि टु प्लस भवन भनेको हाम्रो इन्फिनिटिभ हो। के हो? इन्फिनिटिभ। अब पछि म यो इन्फिनिटिभको बारेमा पनि एउटा डिटेलमा भिडियो लेक्चर लिएर आउँछु, इन्फिनिटिभ र जेरनको बारेमा। अहिले इन्फिनिटिभ भनेर बुझ्नु तपाईँहरूले कि टु प्लस भवन भनेको इन्फिनिटिभ हो। अहिलेको लागि यति बुझ्दा काफी हुन्छ। अर्को ह्याभ। ह्याभ भनेको के हो? कसैलाई कुनै कुराको जिम्मेवारी दिँदाखेरि हामी ह्याभ प्रयोग गर्छौँ। यदि कुनै सेन्टेन्समा कसैले कसैलाई कुनै काम को जिम्मेवारी दिएको छ, तिमी यो काम गर भनेर भनेको छ भने, हो, त्यो कामको जिम्मा दिएको छ भने के हुन्छ? ह्याभ हुन्छ। अनि ह्याभमा पनि के हुन्छ? भर्ब वान नै प्रयोग हुन्छ। यदि कजेटिभ भर्ब ह्याभ छ भने पछाडिको भर्ब वान नै हुन्छ। अनि कजेटिभ भर्ब हेल्प छ भने पछाडिको भर्ब वान अथवा टु प्लस भर्ब वान। जुन यो ब्र्याकेटमा टु छ नि, यो चाहिँ अप्सनल है त। हामीले यदि कजेटिभ भर्ब हेल्प छ भने चाहिँ त्यो काम गर्ने मान्छे पर्सन भन्दा पछाडिको भर्ब चाहिँ भर्ब वान मात्रै लाउन पनि सक्छौँ, टु भर्ब वान लाउन पनि सक्छौँ। सो यो चाहिँ अप्सनल हो। यदि टु लाएन भने पनि बिग्रिँदैन, टु लायो भने पनि बिग्रिँदैन, टु लगाउँदा पनि बिग्रिँदैन, नलगाउँदा पनि बिग्रिँदैन। सो टु भर्ब वान अथवा भर्ब वान जे गरे पनि मिल्छ, तर म सजेस्ट गर्छु कि भर्ब वान मात्रै लेख्नुभयो भने अलिकति स्ट्यान्डर्ड सुनिन्छ है त। सो भर्ब वान मात्रै लेख्दा अलिकति स्ट्यान्डर्ड सुनिन्छ, त्यस कारणले हामीले टु नलगाउँदा नै बेस हुन्छ, तर लगाउँदा पनि ग्रामेटिकली कुनै मिस्टेक हुँदैन। अब सबैभन्दा पहिला लेटको युज है त। मैले अघि नै भनिसकेँ कि लेटको युज चाहिँ टु अलाउ अर पर्मिट समवन टु डु समथिङ। कसैलाई कुनै काम गर्न दिनु वा अनुमति दिनु, कसैलाई कुनै पनि काम गर्न दिँदा अथवा अनुमति दिँदा लेटको प्रयोग गरिन्छ। अब यसको बारेमा मैले डिटेलमा डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाइसकेको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसको स्ट्रक्चर हुन्छ सबैभन्दा पहिला सब्जेक्ट, अनि लेट, त्यसपछि पर्सन, अनि भर्बको फर्स्ट फर्म, अनि अब्जेक्ट। सब्जेक्टले त्यो पर्सनलाई के गर्छ? काम गर्न लगाउँछ, आफै काम गर्दैन, त्यस कारणले यो लेट हाम्रो के भयो? कजेटिभ भर्ब भयो। सो अब यो लेट चाहिँ टेन्स अनुसार लेटको फरक फरक रूपको प्रयोग हुन्छ। जुन टेन्समा हामी सेन्टेन्स बनाइरहेका छौँ त्यो टेन्स अनुसार यो लेटको चाहिँ फरक फरक रूपको प्रयोग हुन्छ। जस्तै पास्टमा बनाइरहेछौँ भने भर्ब टु हुन्छ। सो यसरी के लेट चाहिँ अब हामीले कुन टेन्समा बनाइरहेछौँ त्यो अनुसार लेटको रूप फरक फरक हुन्छ। भर्ब वान, भर्ब टू, भर्ब थ्री, भर्ब फोर, भर्ब फाइभ कुन आउँछ भन्ने कुरा चाहिँ टेन्स अनुसार फरक फरक हुन्छ। र यदि जो साथीहरूलाई टेन्स आउँदैन उहाँहरूले यो भिडियो लेक्चरलाई केही बुझ्न सक्नुहुन्न है, त्यस कारणले टेन्स जो साथीहरूलाई आउँछ उहाँहरूले चाहिँ यो भिडियो लेक्चरलाई राम्रोसँग बुझ्नुहुन्छ। सो टेन्स भनेको चाहिँ इङ्ग्लिसको मेरुदण्ड हो, त्यस कारणले टेन्सको बारेमा राम्रोसँग आउँदैन भने पहिला टेन्सको भिडियो लेक्चरहरू राम्रोसँग फलो गरेर हेर्नु होला है त, त्यसपछि अनि यसलाई हेर्दा एकदम क्लियरली बुझिन्छ। सो अब यो लेट चाहिँ के हुन्छ? टेन्स अनुसार फरक फरक हुन्छ। यदि सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स छ भने लेट अथवा लेट्स हुन्छ, किनकि सब्जेक्ट पछि भर्ब वान अथवा भर्ब फाइभ आउँछ होइन। अनि सिम्पल पास्ट छ भने के हुन्छ? भर्ब टू आउँछ, मतलब लेट। लेटको चाहिँ भर्ब वान पनि लेट, भर्ब टू पनि लेट, भर्ब थ्री पनि लेट हुन्छ, त्यस कारणले सिम्पल पास्टमा एलइटी लेट आउँछ जुन भर्ब टू हो। अनि सिम्पल फ्युचर टेन्सको सेन्टेन्स बनाउँदैछौँ भने हामी के हुन्छ? विल लेट आउँछ है, किनभने विल प्लस भर्ब वान हुन्छ अनि विल लेट हुन्छ। अब कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाउँदैछौँ हामी, सपोज कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाउँदैछौँ भने के हुन्छ? इजेएमआर वाज वेयर प्लस लेटिङ आउँछ, किनकि इजेएमआर वाज वेयर प्लस भर्ब फोर हुन्छ नि त, त्यस कारणले लेटिङ हुन्छ। लेटिङ भनेको त इजेएमआर अथवा वाज वेयरसँग प्रयोग हुन्छ। प्रेजेन्ट छ भने इजेएमआर, पास्ट छ भने वाज वेयर। अनि पर्फेक्ट टेन्स बनाउँदैछौँ भने के हुन्छ? ह्याज ह्याभ ह्याड प्लस भर्ब थ्री हुन्छ भनेको ह्याज ह्याभ ह्याड प्लस लेट हुन्छ है त, ह्याज ह्याभ ह्याड प्लस लेट। अब फ्युचरमा बनाउँदैछौँ भने विल ह्याभ प्लस लेट। सो यसरी हामीले के गर्छौँ? टेन्स अनुसार जुन टेन्समा सेन्टेन्स बनाउँछौँ त्यो टेन्स अनुसार के हुन्छ? यो लेटको फर्म चाहिँ के हुन्छ? चेन्ज हुन्छ। अब केही इक्जाम्पलहरू हेरौँ है त हामी। बुवाले मलाई बाहिर खेल्न दिनुहुन्छ, बुवाले मलाई बाहिर खेल्न दिनुहुन्छ। अब यसमा बुवा हाम्रो सब्जेक्ट, अनि बुवाले के गर्नुहुन्छ? मलाई खेल्न दिनुहुन्छ के, मलाई खेल्ने अनुमति दिनुहुन्छ, तर खेल्ने काम चाहिँ बुवाले गर्नुहुन्न, सब्जेक्टले खेल्ने काम गर्दैन। सो खेल्ने काम चाहिँ कसले गर्छ? मैले गर्छु यसमा होइन। मलाई बाहिर खेल्न दिनुहुन्छ भन्दा मैले खेल्ने हो नि त। सो अब यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स छ। सो यसमा हाम्रो के लाग्छ? लेटको ठाउँमा लेट्स लाग्छ। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा ड्याड लेट्स मी प्ले आउटसाइड, ड्याड लेट्स मी प्ले आउटसाइड। अब हाम्रो स्ट्रक्चर हेरौँ, पहिला सब्जेक्ट ड्याड, त्यसपछि लेट, लेट्स बन्यो, किनभने सिम्पल प्रेजेन्ट टेन्समा भर्ब फाइभ प्रयोग हुन्छ, किनकि ड्याड थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो। ड्याड लेट्स, अनि पर्सन कसलाई? मलाई खेल्न दिनुहुन्छ, त्यस कारणले मी भयो। अनि भर्ब वान भनेको यसमा काम के भएको छ? खेल्ने काम, सो प्ले, अनि आउटसाइड। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा लेटलाई हामीले यसमा मुख्य क्रियाको रूपमा प्रयोग गरेका छौँ, किनकि सब्जेक्टले के काम गरेको छ भन्दा
खेल्न दिने काम चाहिँ गरेछ तर खेल्ने काम चाहिँ गरेको छैन। सो खेल्ने काम चाहिँ मैले गरेको छु, त्यस कारणले ड्याड लेट्स मी प्ले आउटसाइड। त्यो प्ले भनेको हाम्रो पछाडिको भर्ब वान हो है। लेट चाहिँ हाम्रो मुख्य क्रियाको रूपमा प्रयोग हुन्छ। यही सेन्टेन्सलाई यदि हामीले नेगेटिभ बनाउने भने के हुन्छ हेरौँ है त। बुवाले मलाई बाहिर खेल्न दिनुहुन्न, अघि दिनुहुन्छ थियो, अब बाहिर खेल्न दिनुहुन्न। अब यसलाई नेगेटिभ बनाउँदा त के हुन्छ, ड्याड डजन्ट लेट मी प्ले आउटसाइड, ड्याड डजन्ट लेट मी प्ले आउटसाइड। अब यसमा सब्जेक्ट ड्याड भयो, अनि नेगेटिभ बनाउँदा के हुन्छ, डजन्ट लेट, किनकि प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स भएको कारणले अब नेगेटिभ बनाउँदा त के हुन्छ, डज बाहिर निस्किन्छ अनि नट लाग्छ। सो डज नट भनेको डजन्ट है, ड्याड डजन्ट लेट मी प्ले आउटसाइड। अथवा अर्को तरिकाले पनि यसलाई भन्न सकिन्छ, मैले लेटको भिडियो लेक्चरमा यसलाई अर्को तरिकाले पनि नेगेटिभ बनाउन सकिन्छ लेटवाला सेन्टेन्सहरूलाई भनेर सिकाएको थिएँ। त्यो कसरी, ड्याड लेट्स मी नट प्ले आउटसाइड, ड्याड लेट्स मी नट प्ले आउटसाइड। डज नट नलगाइकन लेट्स नै राखेर पछाडि नट थप्न पनि सकिन्छ यस्तो खालको सेन्टेन्समा है। सो ड्याड लेट्स मी नट प्ले आउटसाइड अथवा ड्याड डजन्ट लेट मी प्ले आउटसाइड। अब यही कुरालाई प्रश्नमा सोद्धा इन्टरोगेटिभ सेन्टेन्स के हुन्छ यसको, के बुवाले तिमीलाई बाहिर खेल्न दिनुहुन्छ भनेर प्रश्न सोद्धाको के हुन्छ। अब यसमा त हेल्पिङ भर्ब के हुन्छ, डज हुन्छ, भित्र यस लुक्या हुन्छ, डज लुक्या हुन्छ, त्यो डज बाहिर आउँछ, अगाडि ल्याइदिने। सो डज ड्याड लेट यु प्ले आउटसाइड, डज ड्याड लेट यु प्ले आउटसाइड भनेर प्रश्न सोध्ने है त। मेरो दाइले हिजो मलाई उसको साइकल चलाउन दियो। नर्मली दाजुभाइ बिच त ममा हुन्छ, त्यस कारणले दाइलाई पनि त भनिरहेको छ यसमा, तर म चाहिँ दाइलाई त भन्दिनँ है, म चाहिँ दाइलाई तपाईँ नै भन्छु। सो मेरो दाइले हिजो मलाई उसको साइकल चलाउन दियो भन्दा मेरो दाइले मलाई चलाउन दियो क्या, तर आफैले चलाएको होइन नि। सो मेरो दाइले मलाई चलाउन दिइरहेको छैन, त्यस कारणले यो हाम्रो के भयो, हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स छ यो, किनकि चलाउन दियो हिजो भनेको छ विगतमा। त्यस कारणले यसलाई इङ्ग्लिसमा बनाउँदा अब कसरी बनाउने, माई ब्रदर लेट मी राइड हिज बाइसाइकल यस्टरडे, माई ब्रदर लेट मी राइड हिज बाइसाइकल यस्टरडे। सबभन्दा पहिला माई ब्रदर यसमा हाम्रो सब्जेक्ट भयो, अनि यसमा लेट छ नि, यो हेर्दाखेरि भर्ब वान देखिन्छ तर लेटको भर्ब वान भर्ब टू भर्ब थ्री तीनवटै एउटै हुन्छ, त्यस कारणले यो लेट भर्ब टू प्रयोग भएको छ यसमा है। सो माई ब्रदर लेट मी, अनि पर्सन भनेको त को, जसलाई चलाउन दियो, मलाई हो नि त, मलाई चलाउने काम गर्न दियो, त्यस कारणले मी, अनि भर्ब वान भर्ब यसमा काम के भएको छ, चलाउने काम भएको छ। सो अब साइकल चलाउने, दुई पाङ्ग्रे चलाउनेलाई राइड भन्छ होइन। अब चार पाङ्ग्रे भएको भए के हुन्थ्यो, ड्राइभ हुन्थ्यो, तर दुई पाङ्ग्रे भएको कारणले हामी राइड प्रयोग गर्छौँ। सो साइकल चलाउन दियो, माई ब्रदर लेट मी राइड हिज बाइसाइकल यस्टरडे। म तिमीलाई एक्लै घर जान दिन्न अथवा दिने छैन। सो हामी बोल्दा चाहिँ एक्लै घर जान दिन्न भन्छौँ तर दिने छैन। सो हाम्रो यो के भयो, फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स भयो। म तिमीलाई एक्लै घर जान दिन्न सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स। अब सिम्पल फ्युचरमा के हुन्छ, हाम्रो त्यो लेटभन्दा अगाडि विल लाग्छ होइन त। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा आई वोन्ट लेट यु गो होम अलोन, आई वोन्ट लेट यु गो होम अलोन। आई वोन्ट भनेको विल नट हो, सो आई विल नट लेट यु गो होम अलोन हो, त्यसलाई हामीले सर्टकटमा आई वोन्ट लेट यु गो होम अलोन भन्छौँ। विल नटको कन्ट्र्याक्सन के हुन्छ, आई वोन्ट, वोन्ट हुन्छ है त। सो आई वोन्ट लेट यु गो होम अलोन। सो प्रेजेन्ट पास्ट फ्युचर जुनसुकै टेन्समा पनि हामी यसलाई सेन्टेन्स बनाउन सक्छौँ। हामीले तिनीहरूलाई प्रतिस्पर्धामा भाग लिन दिनुपर्छ, हामीले तिनीहरूलाई प्रतिस्पर्धामा भाग लिन दिनुपर्छ, पर्छ भनेपछि सुड। सो इङ्ग्लिसमा वी सुड लेट देम पार्टिसिपेट इन द कम्पिटिसन, वी सुड लेट देम पार्टिसिपेट इन द कम्पिटिसन। हामी आफै भाग लिने होइन, तिनीहरूलाई भाग लिन दिने के, त्यस कारणले यसमा सब्जेक्ट वी भयो, अनि सुड लागेको छ यसमा। हामीले यसमा जुनसुकै मोडल एक्जिलरी भर्ब शुड, कुड, क्यान, मस्ट, ह्याभ टु, ह्याज टु, ह्याड टु, जुनसुकै मोडल एक्जिलरी भर्बलाई पनि युज गर्न सक्छौँ। सो टेन्सभन्दा बाहेकको स्ट्रक्चरमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। सो सुड, मस्ट, क्यान, कुड कसरी प्रयोग गरिन्छ त्यसको बारेमा पनि डिटेलमा सिकाइसकेको छु मैले, तपाईँहरूले प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो वी सुड लेट देम पार्टिसिपेट इन द कम्पिटिसन। अब अर्को कजेटिभ भर्ब मेक है त। अब मेकलाई अघि नै भने जस्तै कस्तो सिचुएसनमा प्रयोग गरिन्छ, टु फोर्स समवन टु डु समथिङ, कसैलाई कुनै पनि काम गर्न बाध्य पार्नु अथवा त्यो काम नगरी नहुने बनाउनु क्या। सो अब यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट, त्यसपछि आउँछ मेक, अनि पर्सन, त्यसपछि भर्ब वान प्लस अब्जेक्ट। मेकमा पनि के हुन्छ, पछाडिको भर्ब वान नै हुन्छ, बेस फर्ममा नै हुन्छ, लेट जस्तै, सिर्फ लेटको ठाउँमा मेक छ, अरू केही पनि फरक छैन। सो अब यसमा पनि लेटमा जस्तै मेक के हुन्छ, टेन्स अनुसार मेकको फरक फरक रूपको प्रयोग हुन्छ। अब प्रेजेन्ट हो कि पास्ट हो कि फ्युचर हो त्यो अनुसार के हुन्छ, मेकको फरक फरक रूपको प्रयोग हुन्छ। अब इक्जाम्पल हेरौँ, ऊ आफ्नो भाइलाई सबै लुगा धुन लगाउँदैछ, ऊ आफ्नो भाइलाई सबै लुगा धुन लगाउँदैछ।
उसले लुगा धुन लाग्दै छैन, उसले भाइलाई धुन लगाउँदैछ, मतलब ऊ यहाँ सब्जेक्ट हो अनि उसले लुगा धुने काम उसले गरेको छैन, उसको भाइले गर्छ। सो भाइलाई चाहिँ लुगा धुन लगाउँछ। अब अरूलाई काम गर्न लगाउने भनेपछि त्यो के भयो हाम्रो कजेटिभ भर्ब भयो। सो यसलाई हामीले मेक लगाएर बनाउँछौँ, किनभने यसमा अलिकति फोर्स गरिरहेछ नि उसले भाइलाई उसले चाहिँ के गरिरहेछ, भाइलाई अलिकति फोर्स गरिरहेछ, अलिकति दबाब दिए जस्तो गरिरहेछ होइन। त्यस कारणले यसलाई हामीले इङ्ग्लिसमा कसरी बनाउँछौँ, हि इज मेकिङ हिज ब्रदर वास अल द क्लोथ्स, हि इज मेकिङ हिज ब्रदर वास अल द क्लोथ्स है त, सबै लुगा चाहिँ भाइलाई धुन लगाउँदैछ उसले। अब यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर, त्यस कारणले यो हाम्रो के हुन्छ, हि इज मेकिङ हुन्छ है त। मेकको के भयो, इज मेकिङ भयो, किनभने यो लगाउँदैछ, धुन लगाउँदैछ भनेको छैन, अनि यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो। मेरी बहिनीले बुवालाई त्यो खेलौना किन्न लगाई। अब मतलब बुवाले मेरो बहिनीलाई बजारमा लानु भएको थियो अनि बहिनीले चाहिँ त्यो खेलौना देखेर बुवालाई किन्न लगाए। मतलब अब यसमा हामीले मेकलाई प्रयोग गरेर बनाउँदाखेरि त बहिनीले बुवासँग झगडा गरी के यो मलाई किनिदिनै पर्छ नकिन्दै हुँदैन भनेर बच्चाहरू कहिले काहीँ लडीबुडी गर्छन् नि, होस् भनेपछि अब यहाँ के भयो, बाध्य गराएको जस्तो भएन त, अलिकति फोर्स गरेको जस्तो भयो नि किन्नको लागि। तर बहिनीले किनेको होइन, किन्ने चाहिँ कसले हो, बुवाले किन्ने हो होइन, अनि बहिनीले चाहिँ किन्न लगाउने हो। त्यस कारणले यसमा हामीले मेकको प्रयोग गरेर अब कसरी बनाउँछ यसलाई हामीले, माई लिटल सिस्टर मेड ड्याड बाई द्याट टोय, माई लिटल सिस्टर मेड ड्याड बाई द्याट टोय, ड्याडलाई चाहिँ बुवालाई चाहिँ किन्न लगाए क्या। सो माई लिटल सिस्टर मेड, मेकको भर्ब टु यसमा मेड प्रयोग भएको छ, किनभने यो हाम्रो के हो, सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो है। बहिनीले किन्न लगाइन् अथवा बहिनीले किन्न लगाई, भाइ भएको भए किन्न लगायो, म भएको भए किन्न लगाएँ हुन्थ्यो होइन। सो यसरी हामीले सिम्पल पास्ट टेन्समा सेन्टेन्स फर्मेसन गर्छौँ। सो स्ट्रक्चरलाई कण्ठ गर्नतिर नलाग्नु होला, स्ट्रक्चर गाह्रो छैन, किनकि स्ट्रक्चर भनेको सबैमा एउटै छ, जस्ट एउटा गेटमा मात्र फरक छ। त्यस कारणले स्ट्रक्चरलाई कण्ठ गर्ने होइन, सिचुएसनलाई बुझ्ने है त। अलिकति बहिनीले अलिकति बुवालाई फोर्स गरेर किन्न लगाएको जस्तो सेन्स आयो यसमा है त। मेरो मम्मीले हरेक दिन मलाई खाना पकाउन लगाउनुहुन्छ, मेरो मम्मीले हरेक दिन मलाई खाना पकाउन लगाउनुहुन्छ भन्दा अब यसमा अलिकति मम्मीले मलाई खाना पकाउन बाध्य गर्नुहुन्छ, फोर्स गर्नुहुन्छ क्या, अलिकति जबरजस्ती खाना पकाऊ है तिमीले जसरी पनि पकाऊ भन्नुहुन्छ भन्ने यस्तो सेन्समा चाहिँ हामी मेकको प्रयोग गर्छौँ है। अहिले यही इक्जाम्पल हामी फेरि अर्कोमा पनि लिन्छौँ। सो इङ्ग्लिसमा बनाउँदा माई मम मेक्स मी कुक फुड एभ्री डे, माई मम मेक्स मी कुक फुड एभ्री डे, पहिला सब्जेक्ट माई मम, मेरो मम्मी। अब मेरो मम्मीले आफैले खाना पकाउनुहुन्न, मलाई खाना पकाउन लगाउनुहुन्छ क्या। खाना पकाउने काम कसले गर्छु, मैले गर्छु। सो म भनेको त पर्सन हो, त्यस कारणले माई मम अनि मेकको के हुन्छ, मेक्स हुन्छ है, किनकि मम माई मम भनेको थर्ड पर्सन सिङ्गुलर, त्यस कारणले मेक्स हुन्छ। अनि मी कुक, काम के भएको छ, खाना पकाउने, खाना पकाउने भनेको कुक, कुकको भवन कुक नै भयो। अनि फुड यस एभ्री डे है त, माई मम मेक्स मी कुक फुड एभ्री डे, मेरो मम्मीले हरेक दिन मलाई खाना पकाउन लगाउनुहुन्छ भन्ने सेन्स आउँछ। पानीले हामीलाई कार्यक्रम रद्द गराउन सक्छ, पानीले हामीलाई कार्यक्रम रद्द गराउन सक्छ भनेको रद्द गर्न लगाउन सक्छ भन्न खोजेको होइन। मानव कुनै एउटा प्रोग्राम छ हामीले सञ्चालन गर्न लागेको, अब माथि मौसम हेर्दाखेरि एकदम मौसम हेर्दा खराब छ, पानी पर्ला पर्ला जस्तो भएको छ भने अब हामी भन्छौँ नि पानीले चाहिँ हामीलाई कार्यक्रम रद्द गराउन नि सक्छ है भन्छौँ। अब यो रद्द गर्ने त कसले हो, हामीले हो नि त। अनि पानीले चाहिँ हामीलाई फोर्स गर्छ रद्द गर्नको लागि, किनकि पानी परेपछि रद्द गर्नै पर्छ। सो पानीले हामीलाई फोर्स गर्छ अनि हामीले कार्यक्रम रद्द गर्छौँ। सो हामीलाई रद्द गराउन लगाउन सक्छ भन्न खोजेको। र यो सक्छ भनेको यसमा चाहिँ यो कुनै क्यापासिटी क्यान युज हुँदैन, क्यापासिटीवाला सक्छ होइन, यो चाहिँ रद्द गराउन सक्ने सम्भावना छ है पानी पऱ्यो भने भन्न खोजेको। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा द रेन मे मेक अस क्यान्सल द प्रोग्राम, द रेन मे मेक अस क्यान्सल द प्रोग्राम है त, पानीले चाहिँ हामीलाई बाध्य बनाउन सक्छ कार्यक्रम रद्द गर्नको लागि भन्न खोजेको यसको यही हो। अब मान्छेले यसरी कार्यक्रम रद्द गर म पढ्दैछु भनेर त पानीले भन्दैन। सो पानी त त्यस्तो बोल्न सक्ने चिज होइन नि त, त्यही भएर तर सब्जेक्ट चाहिँ यसमा पानी नै हो, पानीले हामीलाई फोर्स नै गर्छ कार्यक्रम रद्द गर्नको लागि। र हामी इङ्ग्लिसमा भन्छौँ द रेन मे मेक अस क्यान्सल द प्रोग्राम। तिम्रो चुटकिलाले हामीलाई धेरै हँसायो, तिम्रो चुटकिलाले हामीलाई धेरै हँसायो। अब यसमा हाँस्ने काम कसले गर्छौँ, हामीले गर्छौँ नि होइन, यसमा चुटकिलाले त हँसाउने काम गर्छ। सो यो कजेटिभ अब यसमा हामीले मेक युज गर्छौँ, किनभने तिम्रो चुटकिलाले हामीलाई हँसायो भन्दा तिम्रो चुटकिला यस्तो खतरा हँसाउनेवाला थियो कि हामी चाहिँ हाँस्नको लागि बाध्य भयो कि हामी नहाँसी बस्नै सकेनौँ, हामीलाई हाँस्नै पर्ने बनायो तिम्रो चुटकिलाले भन्न खोजेको। अब इङ्ग्लिसमा योर जोक्स मेड अस लाफ अलट, योर जोक्स मेड अस लाफ अलट, सब्जेक्ट यो के भयो योर जोक्स अनि मेकको के भयो मेड भयो, किनकि धेरै हँसायो भनेको छ, सिम्पल पास्ट टेन्सको सेन्टेन्स। सो योर जोक्स मेकको मेड अस लाफ अलट है त, योर जोक्स मेड अस
लाफ अलर्ट हामीलाई धेरै नै हाँस्ने बनायो भनेको हँसायो, हाँस्नै पर्ने बनायो, बाध्य बनायो, हामी नहाँसी बस्नै सकेनौँ, हामीलाई हाँस्नको लागि बाध्य बनायो, फोर्स गर्यो तिम्रो जोक्सले भन्न खोजेको। त्यसै गरी अर्को कजेटिभ भर्ब छ गेट। अब मैले पहिल्यै भनिसकेको छु गेटलाई हामीले कस्तो सिचुएसनमा प्रयोग गर्छौँ, टु कन्भिन्स समवन टु डु समथिङ, कसैलाई कुनै पनि काम गर्न फकाउनु, कुनै पनि काम गर्न फकाउनु अथवा मनाउनु होइन, कन्भिन्स गर्ने, पर्सुएड गर्ने भनेको। अब यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस गेट प्लस पर्सन प्लस टु प्लस भवन प्लस अब्जेक्ट। अघि मेक र लेट हुँदाखेरि चाहिँ पर्सन पछि सिधै भवन थियो, टु थिएन, तर गेटसँग चाहिँ के हुन्छ पर्सन पछि टु आउँछ अनि मात्र भवन आउँछ, मतलब भवनको भन्दा अगाडि के हुन्छ टु आउँछ, मतलब इन्फिनिटिभ प्रयोग हुन्छ। सो गेटसँग चाहिँ टु, अरू कोहीसँग पनि टु हुँदैन, बस गेटसँग चाहिँ के हुन्छ पर्सन आइसकेपछि त्योभन्दा पछाडि टु आउँछ। सो यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा, एकदम इम्पोर्टेन्ट पोइन्ट। फेरि यो कुरा बिर्स्यो भने चाहिँ सबैसँग भवन नै लगाइन्छ, त्यस कारणले गेटसँग चाहिँ टु हुन्छ भन्ने थाहा हुनु पऱ्यो है त। अब योभन्दा अगाडि थियो मेक भनेको कसैलाई कुनै पनि काम गर्न बाध्य गर्नु, अलिकति फोर्स गर्नु। गेट भनेको चाहिँ कसैलाई कुनै पनि काम गर्न फकाउनु वा मनाउनु। अब मानव बुवाले मलाई बाबु आज बारी खन्दे है भनेर भन्नुभयो भने, अब मलाई बुवाले फोर्स गर्नुभयो आज त बारी खन भनेर फोर्स गर्नुभयो भने, अब मानव मैले मानिनँ, अब मैले मानिनँ अनि एकछिनसम्म पनि बुवाले भनिरहनु भयो भने अब ठिकै छ नि त बुवाको कतै काम भएर भन्नुभयो होला भनेर मैले मन नलागे पनि म कन्भिन्स भएँ क्या, अनि म कन्भिन्स भएर हुन्छ भनेर भने अब मलाई बुवाले कन्भिन्स गरे जस्तो पनि भयो, फोर्स गरे जस्तो पनि भयो नि। त्यस कारणले अब यसमा गेट लगाउनु र मेक लगाएर सेन्टेन्स बनाउनुमा केही पनि फरक छैन, बस मेकसँग चाहिँ भवन हुन्छ तर गेटसँग चाहिँ यो भवनभन्दा अगाडि के हुन्छ टु लाग्छ, यति नै फरक हो, अरू केही पनि फरक छैन। स्ट्रक्चरमा चाहिँ हल्का फरक हुन्छ, नत्र भने मेक भनेको अलिकति फोर्स गरेर कुनै पनि काम गर्न लगाउँदाखेरि चाहिँ मेक हुन्छ, अनि अलिकति फकाएर अलिकति कन्भिन्स गरेर यस्तो यस्तो हो कुरो भनेर अलिकति सम्झाएर बुझाएर कुनै पनि काम गर्न लगायो भने त्यो चाहिँ के हुन्छ, त्यति बेला चाहिँ हामी गेटको प्रयोग गर्छौँ। सो यो चाहिँ अलिकति कन्फ्युजिङ टपिक हो, कजेटिभ भर्ब एकदमै कन्फ्युजिङ टपिक हो, त्यस कारणले यसलाई अलिकति सेन्स लगाएर अलिकति ध्यान दिएर पोलिटिक कसरी ध्यान दिएर भिडियो हेरेन भने बुझ्दैन है, त्यस कारणले एकदम ध्यान दिएर बुझ्नु होला। सो गेट भनेको चाहिँ अलिकति फकाएर फुलाएर गऱ्यो भने गेट भयो, अलिकति फोर्स गरेको जस्तो भयो भने मेक हुन्छ, तर सेन्टेन्स चाहिँ हामी दुवै तरिकाबाट बनाउन सक्छौँ। अब यसमा पनि के हुन्छ गेट भनेको टेन्स अनुसार के हुन्छ, गेटको रूप फरक रूपको प्रयोग हुन्छ। अब टेन्स कुन टेन्समा हामी सेन्टेन्स बनाउँछौँ त्यही अनुसार गेटको के हुन्छ फरक रूपको प्रयोग हुन्छ यसमा पनि। अब हामी केही इक्जाम्पल हेरौँ है त। सो इक्जाम्पल छ ऊ आफ्नो भाइलाई सबै लुगा धुन लगाउँदैछ, ऊ आफ्नो भाइलाई सबै लुगा धुन लगाउँदैछ। योभन्दा अगाडि मेकमा मैले यही इक्जाम्पल लिएको थिएँ, अब यही कुरालाई त हामीले मेक लगाएर बनाउन सक्छौँ। ही इज मेकिङ हिज ब्रदर वास अल द क्लथ्स, होइन, ही इज मेकिङ हिज ब्रदर वास अल द क्लथ्स। अब यदि उसले चाहिँ आफ्नो भाइलाई अलिकति फोर्स गरेर लुगा धुन लगाएको छ भने ही इज मेकिङ हिज ब्रदर वास अल द क्लथ्स, तर उसले त उसको भाइलाई फकाएर अथवा अलिकति मनाएर पनि त के हुनसक्छ, फकाइ फुलाइ गरेर पनि त लुगा धुइँदैन, भाइ मेरो त अनि मेरो लुगा धोइदिस् भने म तँलाई चक्लेट दिउँला अथवा चोकोबन दिउँला अथवा मेरो साइकल चलाउन दिउँला, यसरी फकाएको पनि त हुनसक्छ नि। यदि त्यसरी फकाएर चाहिँ लुगा धुन लगाएको रहेछ भने त हामीले के गर्न सक्छौँ, अब यसमा ही इज गेटिङ हिज ब्रदर टु वास अल द क्लथ्स गर्न सक्छौँ नि, गेट लगाएर गर्न सक्छौँ, किनकि गेट भनेको यस्तो कजेटिभ भर्ब हो जहाँ चाहिँ के हुन्छ अर्कालाई काम लगाइन्छ तर फकाएर, होइन। सो ही इज गेटिङ यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ, सो गेटको इज गेटिङ हुन्छ है, ही इज गेटिङ हिज ब्रदर। अब मेकिङ हुँदा चाहिँ माथि वास छ, हिज ब्रदर पछि सिधै वास छ पर्सन पछि, तल चाहिँ गेट हुँदा चाहिँ के हुन्छ हिज ब्रदर पछि टु वास हुन्छ है। यो अलिकति कन्फ्युजिङ हुनसक्छ, त्यस कारणले अलिकति ध्यान दिएर हेर्नु होला। ही इज गेटिङ हिज ब्रदर टु वास अल द क्लोथ्स। सो दुईटै तरिकाले हामीले यसलाई बनाउन सक्छौँ, जसरी मेक लगाएर बनाए पनि गेट लगाएर बनाए पनि ग्रामेटिकल्ली कुनै मिस्टेक हुँदैन, तर हामीले बोल्दा के गर्नुपर्छ, गेट लगाउने कि मेक लगाउने चाहिँ सिचुएसन सेन्स हेर्नुपर्छ। यदि फकाएर काम लगाएको छ भने गेट लगाउनु पर्यो, यदि अलिकति फोर्स गरेको छ, अलिकति दबाब दिएको छ, अलिकति प्रेसर दिएको छ भने चाहिँ के हुन्छ, त्यति बेला चाहिँ मेक हुन्छ। सो यो चाहिँ हामीले सेन्सले बुझ्ने, यसलाई हामीले जसरी पनि बनाउन सक्छौँ। मेरी बहिनीले बुवालाई त्यो खेलौना किन्न लगाए भने कहिले, विगतमा बितेको समयमा। सो सिम्पल पास्ट टेन्स अगाडिकै इक्जाम्पल हो यो पनि। अब मेरी बहिनीले बुवालाई त्यो खेलौना किन्न लगाए, होइन, किन्न लगाए कसरी,
फोर्स गरेर क्या, लडीबुडी गरेर झगडा गरेर फोर्स गरायो भने किन्नै पर्ने बनायो कि, किन्न लाग्यो मतलब किन्नै पर्ने बनाए, फोर्स गरी बाध्य भयो, किन्नको लागि बाध्य बनाए। अब यसलाई हामीले मेक युज गरेर कसरी बनाएका थियौँ, माई लिटल सिस्टर मेड ड्याड बाई द्याट टोय, माई लिटल सिस्टर मेड ड्याड बाई द्याट टोय, मेक लगाएर। अब यो के अरे झगडा, अनि बहिनीले झगडा गर्दै गर्दै गरिसकेपछि त अब केही समयपछि त बुवाले के गर्नुहुन्छ, बुवा कन्भिन्स हुनुहुन्छ नि, बुवाले मान्नुहुन्छ नि त किन्नको लागि। अनि बुवा कन्भिन्स भइसकेपछि त हामीले यसरी पनि बनाउन सक्छौँ नि, माई लिटल सिस्टर गट ड्याड टु बाई द्याट टोय, माई लिटल सिस्टर गट ड्याड टु बाई द्याट टोय। सो अब मेरो बहिनीले फकाइ फुलाइ गरे जस्तै भएन त, झगडा गरेपछि आखिर जसरी पनि त बुवाले मान्नु भयो नि त बहिनीले भनेको कुरा। सो मानेर किनिसकेपछि त के भयो, गट पनि गेट पनि लगाउन सकियो। सो माई लिटल सिस्टर सब्जेक्ट, अनि गेटको के हुन्छ, गट हुन्छ पास्ट फर्म, अनि पर्सन भनेको ड्याड, अनि टु बाई। अब माथि मेक लगाउँदा बाई थियो भने अब गट लगाउँदा के हुन्छ, टु बाई द्याट टोय। सो बहिनीले बुवालाई त्यो खेलौना किन्न लगायो, सुरुमा फोर्स गरी, फोर्स गर्दाखेरि के भयो, मेड लगायौँ हामीले, मेक लगायौँ, अनि पछि बुवाले के गर्नुभयो, मान्नुभयो, पछि बुवाले किन्न मान्नुभयो, कन्भिन्स हुनुभयो बुवा, त्यस कारणले गर्दाखेरि फेरि हामीले गेट पनि लगाएर बनाउन सक्यो। सो यदि फोर्स गरेको छ भने मेक, यदि मनाएको छ फकाएको छ भने के हुन्छ, गेटको हामी प्रयोग गर्छौँ। सो मेक र गेटको चाहिँ एउटै युज हुन्छ, तर हामीले सेन्स अनुसार हामीले यसलाई के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, आफैले बुझेर, किनकि यो अलिकति कन्फ्युजिङ हुनसक्छ है त। मेरो मम्मीले हरेक दिन मलाई खाना पकाउन लगाउनुहुन्छ, यो पनि अगाडिकै इक्जाम्पल। अब यसमा मेरो मम्मीले मलाई हरेक दिन खाना पकाउन लगाउनुहुन्छ भन्दा कसरी हल्का फोर्स गरेर लगाउने भन्यो भने के हुन्छ, मेक लगाउनुपर्छ, जसरी अगाडि लगाएको थिएँ मैले। सो मेक लगाएर बनाउँदा माई मम मेक्स मी कुक फुड एभ्री डे, माई मम मेक्स मी कुक फुड एभ्री डे, यसमा हाम्रो भवन मात्र प्रयोग भयो। अब यदि मम्मीले अलिकति फकाएर भन्नुभयो नि हुनसक्छ नि त होइन, अब मम्मीले फकाएर भन्नुभयो भए त फेरि गेट लगाउनुपर्छ। सो अब गेट लगाउँदा के हुन्छ, माई मम गेट्स मी टु कुक फुड यस्टरडे हुन्छ, सरी एभ्री डे हुन्छ, माई मम गेट्स मी टु कुक फुड एभ्री डे हुन्छ है त। अब मेरो मम्मीले चाहिँ मलाई फकाएर अथवा मनाएर पनि त भन्नुभयो हुनसक्छ खाना पकाऊ भनेर, अथवा सुरुमा फोर्स गर्नुभयो अनि पछि मैले खाना पकाउन माने भने त कन्भिन्स भयो नि त म। अब कन्भिन्स भइसकेपछि त गेट लगाउन सकियो। सो मेक लगाउन सकेको ठाउँमा गेट पनि हामी लगाउन सक्छौँ, तर फरक के हुन्छ, मेक लगाउँदा कुक फुड मात्र भयो भने गेट्स लगाउँदा टु कुक भयो क्या, भन्दा अगाडि के हुन्छ, टु पनि आउँछ। सो जुन सेन्टेन्सलाई हामीले मेक लगाएर बनाउन सक्छौँ त्यो सेन्टेन्सलाई हामीले गेट पनि लगाएर बनाउन सक्छौँ, तर सिचुएसन र सेन्स चाहिँ के हुनुपर्छ, फरक हुन्छ, हामीले बुझ्नुपर्छ। अलिकति फकाएको छ भने गेट, अलिकति फोर्स गरेको छ भने मेक। सरले उसलाई होमवर्क गर्न लगाउनु भएको छ, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। सो अब यसमा के हुन्छ, सरले यदि फकाएर मनाएर होइन अलिकति फकाइ फुलाइ गरेर उसलाई होमवर्क गर्न लगाउनु भएको भए गेट हुन्छ, अलिकति फोर्स गरेर होमवर्क गरे फेरि भनेर अलिकति थर्काएर भन्नुभएको छ भने मेक हुन्छ। सो जसरी पनि बनाउन सकिन्छ। अब गेट लगाएर बनाउँदा टिचर हेज गट हिम टु डु हिज होमवर्क, टिचर हेज गट हिम टु डु हिज होमवर्क। अब अलिकति थर्काएर बनाउनु भएको छ भने, होमवर्क गर्न लगाउनु भएको छ भने के हुन्छ, टिचर हेज मेड हिम डु हिज होमवर्क, टिचर हेज मेड हिम डु हिज होमवर्क। सो दुवै तरिकाले बनाउन सकिन्छ र यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, त्यस कारणले गेटको ठाउँमा के आयो, हेज गट आयो। पहिला हेज हुन्छ अनि गेटको थर्ड फर्म गट। अब नेक्स्ट कजेटिभ वर्ब ह्याभ। अब ह्याभको मिनिङ मैले अगाडि नै भनिसकेँ, के हुन्छ, टु अजाइन समवन टु डु समथिङ अथवा टु गिभ रेस्पोन्सिबिलिटी टु समवन, होइन कसैलाई कुनै काम गर्न जिम्मेवारी दिनु, अथवा कुनै कामको जिम्मेवारी दिनु, कुनै काम सुम्पिनु होइन, अथवा कसैलाई तैँले यो काम गर्नुपर्छ है भनेर भन्नु, त्यो पनि त एउटा जिम्मेवारी दिएको हो। अथवा यो ह्याभलाई चाहिँ नर्मल्ली कसैलाई हामीले पैसा दिएर केही काम गर्न लगायौँ भने त्यो पनि के हो, जिम्मेवारी दिया हो नि त। अनि पैसा दिएर त्यो काम गर्न लगायौँ भने पनि हामी त्यो बेलामा के गर्छौँ, ह्याभको प्रयोग गर्छौँ। अब स्ट्रक्चर छ, सब्जेक्ट प्लस ह्याभ प्लस पर्सन प्लस वर्ब प्लस अब्जेक्ट। लेट र मेकको जस्तै हो, सेम टु सेम, लेटको ठाउँमा मेकको ठाउँमा ह्याभ मात्रै हो। गेट हुँदा चाहिँ टु भवन हुन्छ, ह्याभ हुँदा पनि भवन मात्रै हुन्छ है त, टु हुँदैन। त्यसै गरी अब अरूमा जस्तै यसमा पनि त्यो ह्याभ छ नि, त्यो ह्याभ चाहिँ के हुन्छ, टेन्स अनुसार ह्याभको फरक फरक रूपको प्रयोग हुन्छ। अब कुन टेन्समा हामी सेन्टेन्स बनाउँछौँ, टेन्स अनुसार के हुन्छ, ह्याभ चेन्ज हुन्छ, कहिले ह्याडमा, कहिले विल ह्याभमा, कहिले ह्याजमा। सो यसरी चेन्ज हुन्छ। सो अब यसलाई इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। इक्जाम्पल छ, म भोलि मेरो छोरालाई सामान किन्न लगाउने छु, मतलब म भोलि मेरो छोरालाई सामान किन्न लगाउने छु भन्दा म सामान किन्ने होइन,
मेरो छोरालाई सामान किन्न लगाउने, सो कजेटिभ भर्ब भयो। अब यसमा चाहिँ सामान किन्न लगाउने छु भन्दाखेरि मेरो छोरालाई सामान किन्ने जिम्मेवारी दिनेछु भन्न खोजेको हो नि। अब भोलि म बिजी हुन्छु, त्यस कारणले त्यो सामान किनेर ल्याउने जिम्मेवारी चाहिँ म मेरो छोरालाई दिन्छु भनेर भनेको। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, अब लगाउने छु, सो विल चाहिन्छ हामीलाई, विल ह्याभ हुन्छ। आई विल ह्याभ माई सन पर्चेज गुड्स टुमरो, आई विल ह्याभ माई सन पर्चेज गुड्स टुमरो, भोलि चाहिँ सामान किन्न मेरो छोरालाई लगाउने छु। अब यदि मैले छोरालाई, यसमा अर्को पनि के सेन्स आउँछ भने मैले चाहिँ छोरालाई पैसा दिएर के अलिकति नमान्ने खालको छोरा छ भने त के हुन्छ, अब म तँलाई बरु 10 रुपियाँ दिउँला, 10 रुपियाँ दिएर भयो भने त्यसलाई सामान किन्न लगाउँछु म भोलि भन्न खोजेको। सो अब पैसा दिएर लगाउने पनि त आखिर ह्याभ नै हुन्छ। सो आई विल ह्याभ माई सन पर्चेज गुड्स टुमरो, यसमा पनि ह्याभ पैसा तिरेर दिएको भन्ने पनि बुझिन्छ। अब यसलाई हामीले कहिलेकाहीँ के हुन्छ, भोलि म मेरो छोरालाई फकाएर बजार पठाउँछु सामान किन्नको लागि भन्यो भने पनि त के हुन्छ, फकाउनुलाई त गेट हुन्छ। त्यस कारणले यसलाई हामीले गेट लगाएर पनि बनाउन सक्छौँ। आई विल गेट माई सन टु पर्चेज, गेट लगाउँदा टु पर्चेज हुन्छ। सो आई विल गेट माई सन टु पर्चेज गुड्स टुमरो। सो यो एकदम कन्फ्युजिङ छ, तर कन्फ्युजिङ नहुने गरी मैले सकेसम्म पढाउने कोसिस गरेको छु। तपाईँले एकदम कन्फ्युजन नहुने गरी बुझ्नु होला है। सो यसमा अब कतै ह्याभ पनि लगाउन मिलिरहेछ, मेक पनि लगाउन मिलिरहेछ, गेट पनि लगाउन मिलिरहेछ। अब यसलाई मेक पनि बनाउन मिल्छ, मेक लगाएर पनि बनाउन मिल्छ, किनभने अब भनेको मान्दै नमान्नेलाई अलिकति जबरजस्ती गरेर पठाउनु पर्ने भयो भने के हुन्छ, जबरजस्ती गरेर भए पनि म भोलि सामान किन्न पठाउँछु भन्नुपर्छ। त्यस कारणले यसलाई हामीले जसरी पनि बनाउन सकिन्छ, तर सेन्सलाई हामीले बुझ्नुपर्छ है त। सो अब एउटा जिम्मेवारी रेस्पोन्सिबिलिटी दियो भने चाहिँ के हुन्छ, आई विल ह्याभ माई सन पर्चेज गुड्स टुमरो। सो ह्याभ हामी लगाउँछौँ। ऊ सधैँ मलाई उसको सबै काम गर्न लगाउँछ, अब ऊ आफै गर्दैन, उसले मलाई लगाउँछ होइन, अनि त्यो काम चाहिँ कसले गर्छु, मैले गर्छु। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, हि अलवेज ह्याज मी डु अल हिज वर्क्स, हि अलवेज ह्याज मी डु अल हिज वर्क्स। अब यसमा ऊ भएको कारणले यसमा ह्याभको ठाउँमा के भयो, ह्याज भयो, किनकि यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। अनि यसमा के काम गर्ने छ, यसमा काम गर्नु भनेको डु। सो हि अलवेज ह्याज मी डु अल हिज वर्क्स। अब यसमा यसको सेन्स के आउँछ भन्दा उसले उसको सबै काम गर्ने जिम्मा मलाई दिन्छ भन्न खोजे पनि भयो, अथवा उसले मलाई केही पैसा तिरेर यो काम गर्न लगाउँछ भन्न खोजे पनि भयो होइन, त्यसरी पनि भयो। अथवा अलिकति फोर्स गरेर मलाई गर्न लगाउँछ भन्यो भने मेक लगाएर पनि गर्न सक्छौँ हामी अघिको जसरी। अनि अलिकति फकाइ फुलाइ सधैँ मलाई गर्न लगाउँछ भन्यो भने गेट लगाएर पनि गर्न सकिन्छ। तर नर्मल्ली यदि जिम्मेवारी दियो कुनै पनि काम गर्ने अथवा पैसा तिरेर कुनै पनि काम गर्न लगायो भने त्यसमा चाहिँ हामी के गर्छौँ, ह्याभको प्रयोग गर्छौँ। सो यसमा हि अलवेज ह्याज मी डु अल हिज वर्क्स। नेक्स्ट, उसले केही बेरपछि उसको पिएलाई मलाई बोलाउन लगायो, उसले केही बेरपछि उसको पिएलाई मलाई बोलाउन लगायो, ऊ आफैले बोलाएन, उसले पिएलाई बोलाउन लगायो होइन। अब पिए भनेको त उसले भनेको मान्ने मान्छे हो नि त। सो आफूभन्दा जुनियरलाई कुनै पनि काम अरायो कि कुनै काम अरायो, कुनै काम यो गर भनेर भन्यो, सो त्यसमा पनि हामी ह्याभको नै प्रयोग गर्छौँ। अब पिएलाई त भन्नु पर्यो, सो पिएलाई उसले अरायो होइन, मलाई बोलाउनको लागि लगायो। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि हामी ह्याभ प्रयोग गर्छौँ। सो कसरी, हि ह्याड हिज पिए कल मी आफ्टर अ वाइल, हि ह्याड हिज पिए कल मी आफ्टर अ वाइल। पहिला सब्जेक्ट हि, उसले, त्यस कारणले अब ह्याभ के हुन्छ, ह्याडमा चेन्ज हुन्छ, किनभने यो हाम्रो के भयो, बोलाउन लगायो, सिम्पल पास्ट टेन्स। सो ह्याभ चाहिँ ह्याडमा चेन्ज हुन्छ। अनि कसलाई बोलाउन लगायो त, हिज पिए, उसको पिएलाई चाहिँ मलाई बोलाउन पठायो क्या। अनि कल मी आफ्टर अ वाइल, यसमा बोलाउनु भनेको कल, सो अनि कसलाई, मलाई बोलायो, अब्जेक्ट भइहाल्यो। आफ्टर अ वाइल भनेको केही बेरपछि भन्नु खोजेको। सो हि ह्याड हिज पिए कल मी आफ्टर अ वाइल, उसले केही बेरपछि मलाई चाहिँ उसको पिएलाई चाहिँ मलाई बोलाउन पठायो क्या। अब हुनसक्छ म उसको अफिसको बाहिर गएर बसिरहेको हुन्छु, मानव इन्टरभ्यूको लागि, जब इन्टरभ्यूको लागि, अनि के हुन्छ उसको पिएलाई, ऊ चाहिँ मालिक हो भने के हुन्छ, उसले पिएलाई जाउँ त गएर बोलाएर ल्याऊ भनेर पिएलाई पठायो, पिएको माध्यमबाट मलाई बोलायो कि उसले। सो उसले आफैले बोलाएन, पिएलाई बोलाउनको लागि पठायो। सो त्यस कारणले यसमा पनि काम लगाएको छ नि त, बोलाउने काम। सो यसलाई हामीले सेन्सले बुझ्ने हो है। म मेकानिकलाई मेरो पुरानो बाइक मर्मत गर्न लगाउने छु, म मेकानिकलाई मेरो पुरानो बाइक मर्मत गर्न लगाउने छु। म मर्मत गर्ने होइन, मेकानिकले मर्मत गर्ने। सो म मेकानिकलाई त्यो काम गर्न लगाउने छु। अब लगाउने छु सिम्पल फ्युचर टेन्स। अनि मेकानिकलाई मैले यो काम गर्न लगाउँदा त मैले पैसा दिन्छु। सो पैसा दिएर कुनै पनि काम लगाउँदा त ह्याभको प्रयोग हुन्छ। सो आई विल ह्याभ द मेकानिक रिपेयर माई ओल्ड मोटर बाइक, आई विल ह्याभ द मेकानिक रिपेयर माई ओल्ड मोटर बाइक है त। अलिकति दिमाग लगाउनुपर्छ, स्ट्रक्चर अनुसार जानुपर्छ। सो स्ट्रक्चर गाह्रो छैन, सबैको सेम छ स्ट्रक्चर, एउटा गेटमा मात्र अलिकति फरक छ। आई विल ह्याभ द मेकानिक रिपेयर माई ओल्ड मोटर बाइक, म मेरो पुरानो मोटर बाइक
चाहिँ मेकानिकद्वारा मर्मत गराउने छु भन्न खोजेको हो के त्यसको मन तर त्यो चाहिँ द्वारा भयो भने अलिकति प्यासिभपट्टि जान्छ प्यासिभपट्टि पनि हामी सिकौँला तर अहिले चाहिँ हामी एक्टिभ गरिरहेका छौँ त्यस कारणले आई विल ह्याभ द मेकानिक रिपेयर माई ओल्ड मोटर बाइक अब लास्ट कजेटिभ भर्ब के छ हाम्रो भने हेल्प अब हेल्पलाई हामीले कस्तो सिचुएसनमा प्रयोग गर्ने भन्दा टु एसिस्ट समवन टु डु समथिङ कसैलाई कुनै काम गर्न मद्दत गर्नु कसैलाई कुनै काम गर्न मद्दत गर्नु आफैले त्यो काम गर्ने होइन अरू कसैलाई कुनै पनि काम गर्नको लागि मद्दत गर्ने सो अब यसमा हाम्रो स्ट्रक्चर छ सब्जेक्ट प्लस हेल्प प्लस पर्सन जसलाई हामीले सहयोग गर्ने हो त्यो पर्सन प्लस टु भवन प्लस अब्जेक्ट अब यो टु ब्र्याकेटमा छ नि टु लाउन पनि सकिन्छ भवन मात्र राख्न पनि सकिन्छ इन्फिनिटिभ पनि ठिक छ भवन मात्र भए पनि ठिक छ यो दुवै ग्रामेटिकली करेक्ट हुन्छ तर म के सजेस्ट गर्छु भन्दा भवन मात्रै प्रयोग गर्दा अझ स्ट्यान्डर्ड सुनिन्छ टु युज नगर्दा नै राम्रो यस्तोमा तर गलत चाहिँ हुँदैन ग्रामेटिकली करेक्ट हुन्छ दुवै है त अब योभन्दा अगाडिको कजेटिभ भर्बहरूमा जस्तै यसमा पनि अब के हुन्छ हेल्प छ नि यो हेल्प चाहिँ के हुन्छ टेन्स अनुसार हेल्पको फरक फरक रूपको प्रयोग हुन्छ अब कुन टेन्समा हामी सेन्टेन्स बनाइरहेका छौँ त्यो अनुसार हेल्प भनेको कहिले हेल्प्ड हुन्छ कहिले हेल्पिङ हुन्छ कहिले हेल्प मात्र हुन्छ कहिले हेल्प्स हुन्छ सो त्यो टेन्समा डिपेन्ड हुन्छ अब हामी के इक्जाम्पलबाट हेरौँ इक्जाम्पल छ मेरो भिडियोले तपाईहरूलाई अङ्ग्रेजी सिक्न सहयोग गर्नेछ है सहयोग गर्नेछ के गर्न अङ्ग्रेजी सिक्न सहयोग गर्नेछ सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ स्ट्रक्चर अनुसार माई भिडियोज विल हेल्प यु लर्न इङ्ग्लिस माई भिडियोज विल हेल्प यु लर्न इङ्ग्लिस अब यसमा हामीले टु लर्न इङ्ग्लिस गर्न पनि सक्छौँ सो माई भिडियोज विल हेल्प यु टु लर्न इङ्ग्लिस तर टु लर्न इङ्ग्लिस भन्दा लर्न इङ्ग्लिस मात्रै भन्दा अलिकति सुन्दाखेरि अलिकति राम्रो सुनिन्छ सो टु नलगाएकै बेस भन्छु मैले चाहिँ है त अब यसमा के काम गरिरहेछ सिक्न सहयोग गर्ने काम गरिरहेछ सो विल हेल्प यु अनि त्यसपछि लर्न इङ्ग्लिस यसमा हाम्रो भर्ब भनेको त लर्न हो त्यसमा त्यसको के हुन्छ फर्स्ट फर्म युज हुन्छ यो सबैमा के हुन्छ फर्स्ट फर्म नै युज हुन्छ यो एक्टिभमा है त रामले मलाई होमवर्क गर्न सहयोग गर्यो अब यसमा रामले आफै होमवर्क गरेन उसले चाहिँ मलाई होमवर्क गर्न सहयोग गरे सो अब यो चाहिँ हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो र यसलाई हामीले बनाउँदा कसरी बनाउँछौँ राम हेल्प मी टु माई होमवर्क राम हेल्प मी डु माई होमवर्क यसमा हामीले अब राम हेल्प मी टु डु माई होमवर्क भन्न पनि सक्छौँ र यसमा हेल्पको ठाउँमा हेल्प प्रयोग भएको छ जुन भर्ब टु है त पास्ट फर्म हेल्पको मेरी बहिनी मलाई भिडियो बनाउन मद्दत गर्दैछिन् मेरी बहिनी मलाई भिडियो बनाउन मद्दत गर्दैछिन् भिडियो बनाउने बहिनीले होइन भिडियो बनाउने मैले हो र बहिनीले चाहिँ मलाई त्यसको लागि यसो केही यताउता केही सहयोग गर्दैछिन् अब यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर हो सो अब यसलाई कसरी बनाउने हेरौँ माई सिस्टर इज हेल्पिङ मी मेक भिडियोज माई सिस्टर इज हेल्पिङ मी मेक भिडियोज अथवा यसमा हामीले टु लगाउन पनि सक्छौँ अनि भन्न सक्छौँ माई सिस्टर इज हेल्पिङ मी टु मेक भिडियोज टु लगाउँदा पनि हुन्छ नलगाउँदा पनि हुन्छ एज युजली भन्दा अगाडि पनि मैले भनिसकेको छु र यसमा हाम्रो हेल्प चाहिँ के छ कन्टिन्युअस टेन्स भएको कारणले इज हेल्पिङमा चेन्ज भएको छ माई सिस्टर सब्जेक्ट अनि इज हेल्पिङ अनि मी मेक भिडियोज म तिमीलाई काम खोज्न मद्दत गर्न सक्दिनँ म तिमीलाई काम खोज्न मद्दत गर्न सक्दिनँ काम खोज्ने काम तिमीले गर्ने हो तर तिमीलाई काम खोज्न मद्दत गर्न सक्दिनँ भनेको छ यसमा होइन सो अब सक्दिनँ भनेपछि त कान्ट हुन्छ सो अब इङ्ग्लिसमा आई कान्ट हेल्प यु फाइन्ड अ जब आई कान्ट हेल्प यु फाइन्ड अ जब अथवा आई कान्ट हेल्प यु टु फाइन्ड अ जब पनि हुन्छ आई कान्ट हेल्प यु टु फाइन्ड अ जब नर्मल्ली टु नलगाउँदा अझै राम्रो अब यसमा हेल्प छ नि हेल्पभन्दा अगाडि के छ क्यानको प्रयोग भएछ नेगेटिभ भएको कारणले क्यान नट अथवा कान्टको प्रयोग भएको छ सो आई कान्ट हेल्प यु फाइन्ड अ जब म तिमीलाई काम खोज्न मद्दत गर्न सक्दिनँ सो गाइज यसरी हामीले पाँचवटा कजेटिभ भर्बको धेरैभन्दा धेरै इक्जाम्पलसहित हामीले आज प्र्याक्टिस गऱ्यौँ अब तपाईँहरूले यसलाई अझै यसको नेगेटिभहरू बनाउने क्वेसनहरू इन्टरगेटिभ बनाउने अब एफर्मेटिभहरू पनि बनाउने सो धेरैभन्दा धेरै यहाँ दिएकै सेन्टेन्सहरूलाई अझै खेलाइरहनु भयो भने अझै तपाईँहरूको कन्सेप्ट एकदम राम्रोसँग बस्छ मैले यसमा धेरैभन्दा धेरै इक्जाम्पल चाहिँ किन दिएको भन्दा अब भिडियो पनि एकदमै लामो नै भइसकेको छ र जति लामो भयो भने म ग्यारेन्टी दिन्छु कि तपाईँले यो भिडियो चाहिँ कम्प्लिटली हेर्नुभयो भने तपाईँलाई कजेटिभ भर्बले जिन्दगीमा कहिले सताउने छैन सो यो चाहिँ एकदम ग्यारेन्टेड छ है सो अलिकति हेर्दाखेरि अलिकति ध्यान दिएर अलिकति कन्सन्ट्रेट भएर हेर्नु होला पोइन्ट्स टु बी रिमेम्बर्ड अब थाहा पाउनुपर्ने एउटा मेन कुरा के छ एकदम जान्नुपर्ने याद गर्नुपर्ने कुरा भने कजेटिभ सेन्टेन्स दुई प्रकारको हुन्छ पहिलो एक्टिभ कजेटिभ जहाँ काम गर्ने व्यक्तिलाई
धेरै प्राथमिकता दिइन्छ। अर्को प्यासिभ कजेटिभ, जहाँ काम गर्ने व्यक्तिभन्दा कामलाई धेरै प्राथमिकता दिइन्छ। अब नर्मली हाम्रो एक्टिभ र प्यासिभ भोइस पनि त त्यही हो नि। यदि काम गर्ने व्यक्तिलाई बढी प्राथमिकता दियो भने एक्टिभ भोइसमा लेखिन्छ हैन। यदि काम गर्ने व्यक्तिलाई प्राथमिकता नदिएर कामलाई चाहिँ मुख्य चाहिँ कामलाई बढी प्राथमिकता दियो भने के हुन्छ, त्यो प्यासिभ भोइसमा लेखिन्छ। सो अब हामीले अहिले जति पनि योभन्दा अगाडि जति पनि कजेटिभ भर्बहरू गऱ्यौँ ती सबैमा के थियो, काम गर्ने व्यक्ति इम्पोर्टेन्ट थियो। सपोज मम्मीले मलाई खाना बनाउन लगाउनु भयो भन्दा कसले खाना बनाउन लगाउनु भयो त, मम्मीले खाना बनाउन लगाउनु भयो क्या। अनि बुवाले मलाई बारी खन्न लगाउनु भयो भने बुवाले बारी खन्न लगाउनु भएन, अनि कसलाई, मलाई हो नि हैन। मम्मीले मलाई खाना बनाउन लगाउनु भयो, मलाई, अनि बुवाले मलाई खाना बनाउन लगाउनु भयो। मैले भाइलाई लुगा धुन लगाएँ, अब भाइ यसमा इम्पोर्टेन्ट भयो क्या, काम गर्ने मान्छेको भाइ हो लुगा धुने मान्छे, सो यसमा भाइ इम्पोर्टेन्ट भएको थियो। अब प्यासिभ कजेटिभमा यो काम गर्ने मान्छे इम्पोर्टेन्ट हुँदैन, मेन काम इम्पोर्टेन्ट हुन्छ। लुगा धुनु चाहिँ इम्पोर्टेन्ट हुन्छ, जसले धोए पनि त्यो केही इम्पोर्टेन्ट हुँदैन। सो अब हामीले प्यासिभ कजेटिभको बारेमा सिक्छौँ। गेट, ह्याभ। अब प्यासिभ कजेटिभ बनाउनको लागि हामी के गर्छौँ, गेट र ह्याभको प्रयोग गर्छौँ। गेट वा ह्याभ दुईटा मध्ये जुनसुकैलाई पनि प्रयोग गर्न सक्छौँ हामी। अब यसले कुन सेन्स दिन्छ, कुन सिचुएसनमा यसको प्रयोग गरिन्छ भन्दा, टु गेट अर ह्याभ समथिङ डन बाई समवान, कुनै काम गराउनु कसैद्वारा अथवा कसैबाट। सब्जेक्ट आफैले कुनै काम गर्दैन, तर कसैद्वारा अथवा अरू कोहीबाट कुनै काम गराउँछ। सो कसैद्वारा भनेको कारणले यो हाम्रो के भयो, प्यासिभ भयो है। सो प्यासिभ कजेटिभ। अब यसको स्ट्रक्चर हेरौँ, सब्जेक्ट प्लस गेटर ह्याभ प्लस पर्सन अर थिङ प्लस वर्ब 3 प्लस अब्जेक्ट। सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि गेट र ह्याभ मध्ये जुन प्रयोग गर्न पनि सकिन्छ, अनि आउँछ पर्सन अर थिङ। यो पर्सन अर थिङ भनेको चाहिँ के हो, पर्सन अर थिङ भनेको चाहिँ त्यस्तो व्यक्ति वा कुनै चिज कुनै वस्तु होइन जसमाथि के हुन्छ, काम गरिन्छ क्या। यो जसले काम गर्छ होइन। अघि एक्टिभमा हुँदा के थियो, यो पर्सन गेट अर ह्याभ पछि आउने पर्सन के हुन्थ्यो, त्यो चाहिँ काम गर्ने व्यक्ति हुन्थ्यो। अब यो पर्सन अर थिङ चाहिँ के हो, जसमाथि काम हुन्छ नि, त्यो चाहिँ हामीले यो पर्सन अर थिङमा राख्छौँ। त्यसपछि वर्ब 3, वर्ब भनेको काम। अब यही पर्सन अर थिङमाथि जुन काम हुन्छ त्यो वर्बको के हुन्छ, थर्ड फर्म यसमा प्रयोग हुन्छ। एक्चुअली वर्बको थर्ड फर्म प्रयोग हुने भएको कारणले नै यसलाई के भनेको हो, प्यासिभ भनेको है। अनि त्यसपछि आउँछ पछाडि बाई समवन। बाई समवन भनेको काम गर्ने मान्छे। अब यसमा काम गर्ने मान्छे इम्पोर्टेन्ट त्यति हुँदैन, त्यस कारणले हामीले काम गर्ने मान्छेलाई मेन्सन गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। नगर्ने चलन धेरै छ। सो प्यासिभमा चाहिँ धेरै जसो त्यो काम कसले गर्यो त्यति प्राथमिकतामा पर्दैन। सो काम गर्ने व्यक्तिलाई हामीले सेन्टेन्समा त्यति धेरै मेन्सन गर्दैनौँ, मेन कामलाई के गर्छौँ हामी बढी फोकस गर्छौँ। अब एक्टिभ कजेटिभमा जस्तै प्यासिभ कजेटिभमा पनि के हुन्छ, यो गेट र ह्याभ छ नि, यसको चाहिँ के हुन्छ, टेन्स अनुसार गेट र ह्याभको फरक फरक रूपको प्रयोग हुन्छ। अब कहिले गट हुनसक्छ, कहिले कहिले इज एमआर गेटिङ, इज एमआर ह्याभिङ, कहिले काहीँ अब ह्याड हुनसक्छ ह्याभको, कहिले काहीँ अब विल गेट विल ह्याभ हुन्छ। सो हामी जुन टेन्समा सेन्टेन्स बनाउँदैछौँ त्यो टेन्स अनुसार के हुन्छ, गेट र ह्याभको रूप चाहिँ के हुन्छ, चेन्ज भएको भइ गर्छ। सो अब हामीले कुन टेन्समा सेन्टेन्स बनाउँछौँ त्यो अनुसार यिनीहरूको रूप चेन्ज हुन्छ, अरू बाँकी एज इट इज हुन्छ। सो हामी स्ट्रक्चर अनुसार नियम अनुसार हामी इक्जाम्पलहरू हेर्छौँ है त। सो अब इक्जाम्पल छ, म मेरो कपाल कटाउँदैछु। अब कसैले मलाई मानौ फोन गर्यो अनि भन्यो त कहाँ छस् भनेर सोध्यो भने म भन्छु म मेरो कपाल काट्दैछु भन्छु। बोल्दा त हामी म मेरो कपाल काट्दैछु भनेर बोल्छौँ, तर के मैले आफ्नो कपाल आफै काट्ने हो र, होइन नि। तर मैले यदि म मेरो कपाल काट्दैछु भने त के हुन्छ, आई एम कटिङ माई हेयर हुन्छ, अनि मेरो कपाल म आफैले त काट्ने होइन। सो म कपाल कटाउँदैछु हो वास्तवमा, एक्चुअली ग्रामेटिकली हेर्ने भने के हुन्छ, त्यो म मेरो कपाल कटाउँदैछु। अब कोद्वारा कटाउने, हजामद्वारा। यो कुरा अन्डरस्टुड छ कि हजामद्वारा नै कटाउने हो नर्मली कटाउने भनेपछि, त्यस कारणले हजामलाई मेन्सन गरिनुपर्ने आवश्यक छैन। यो प्यासिभमा काम गर्ने मान्छेलाई मेन्सन गर्नुपर्ने आवश्यकता छैन, मेन कामलाई फोकस गरिन्छ। सो अब यसमा सब्जेक्ट के भयो, म, अनि यहाँ काम के हो, काट्ने काम भएको छ, तर काट्ने काम कसले गर्यो, हजामले। काट्ने मान्छे अहिले यसमा मेन्सन छैन। अनि काम के माथि भएको छ, मेरो कपालमाथि है, मेरो कपालमाथि काम भएको छ। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा कसरी हुन्छ, आई एम गेटिङ माई हेयर कट अथवा आई एम ह्याभिङ माई हेयर कट। यो हाम्रो प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर हो, त्यस कारणले गर्दाखेरि के हुन्छ, आई एम गेटिङ माई हेयर कट अथवा आई एम ह्याभिङ माई हेयर कट। सबभन्दा पहिला सब्जेक्ट आई, म सब्जेक्ट भयो किनकि सब्जेक्टले केही काम गर्दैन यसमा, उसले सब्जेक्टले त कटाउँछ मात्र होइन। सो काट्ने काम त अरूले गर्छ। अनि त्यसपछि आईसँग एम लाग्छ कन्टिन्युअसमा,
अनि गेट र ह्याभ अघि नै भने मैले टेन्स अनुसार चेन्ज हुन्छ, त्यस कारणले गेटिङ अथवा ह्याभिङ, गेट युज गरे गेटिङ, ह्याभ युज गरे ह्याभिङ। त्यसपछि आउँछ पर्सन अर थिङ। यो पर्सन अर थिङ भनेको त जे माथि काम भएको छ नि त्यो पर्सन अर अथवा त्यो थिङ हो होइन। सो अब अहिले यसमा के माथि काम भएको छ, मेरो कपालमाथि, त्यस कारणले आई एम गेटिङ पछि के भयो, माई हेयर। अनि के काम भएको छ, काट्ने काम भएको छ, काट्नु भनेको कट, अनि कटको भर्ब 3 के हुन्छ, कट नै हुन्छ। अब यसमा हामीले को द्वारा भन्दा हजामद्वारा भनेर मेन्सन गरेका छैनौँ, अब त्यसलाई मेन्सन गर्न पनि सकिन्छ। सो म मेरो कपाल कटाउँदैछु भन्दाखेरि पहिला के हुने भयो, आई एम गेटिङ माई हेयर कट अथवा आई एम ह्याभिङ माई हेयर कट। अब यदि हजामद्वारा कपाल कटाउँदैछु भन्नु पऱ्यो भने के हुन्छ, आई एम गेटिङ माई हेयर कट बाई अ बार्बर अथवा आई एम ह्याभिङ माई हेयर कट बाई अ बार्बर। सो अब यसमा बाई अ बार्बर भनेर नलेखे पनि यो अलरेडी अन्डरस्टुड हुन्छ कि नर्मली कपाल कटाउने भनेपछि हजामबाट नै कटाउने हो, त्यस कारणले हामीले यसमा बाई अ बार्बरलाई मेन्सन नगरे पनि केही हुँदैन, तर गरे पनि बिग्रिँदैन। तर धेरै जसो चलन के हुन्छ, प्यासिभमा जहिले पनि काम गर्ने व्यक्तिलाई बाई समवान नलेख्ने चलन छ, त्यस कारणले नलेख्दा अझै बेटर सुनिन्छ है त। तिमीले तिम्रो आँखा चेक गराउनु जरुरी छ, तिमीले तिम्रो आँखा चेक गराउनु जरुरी छ। अब यसमा मैले कसैलाई सल्लाह दिएँ होइन, कसैलाई मैले भने तिमी खालि आँखा दुख्यो भन्छौ, तिमीले एकचोटि चेक गराऊ के गएर भनेपछि अब यसमा काम के हो, चेक गर्नु। अब त्यो चेक गर्ने काम कसले गर्छ, वास्तवमा डक्टरले गर्छ नि, तर यसमा त्यो चेक गर्ने मान्छे डक्टर यसमा मेन्सन गरेको छैन। सो अब यसमा अनि के माथि चेक गर्ने, आँखा माथि चेक गर्ने, मतलब यसमा त्यो थिङ छ नि जुन स्ट्रक्चरको थिङ, त्यो वस्तु, त्यो काम हुने वस्तु, त्यो चाहिँ हाम्रो आँखा भयो। अनि अब हाम्रो स्ट्रक्चर अनुसार सेन्टेन्स बनाऊ। सबभन्दा पहिला अब आँखा चेक गराउनु जरुरी छ भनेको छ नि, त्यस कारणले जरुरी छ भन्ने सेन्स ल्याउनको लागि यु निड टु हुन्छ है, यु निड टु। अनि निड टु भनेको हाम्रो के हो, मोडल भर्ब। अब जुनसुकै मोडल भर्ब पनि हामीले ल्याउन सक्छौँ। यु निड टु अनि गेट, गेट भयो टु पछि गेट भयो। अनि योर आइज, तिम्रो आँखा भनेको तिम्रो आँखालाई चेक गर्ने हो नि त, त्यस कारणले त्यो थिङको ठाउँमा तिम्रो आँखा, योर आइज। अनि भर्ब 3 के काम भएको छ, चेक गर्ने, सो चेक्ड है त, चेक्ड। यु निड टु गेट योर आइज चेक्ड। अर्को अब ह्याभ लगाएर बनाउने भने यु निड टु ह्याभ योर आइज चेक्ड, यु निड टु ह्याभ योर आइज चेक्ड। गेट लगाएर पनि बनाउन सकिन्छ, ह्याभ लगाएर पनि बनाउन सकिन्छ, दुवैको मिनिङमा केही फरक पर्दैन है त। अब यसमा हामीले मैले पछाडि ब्र्याकेटमा बाह्य डक्टर राखेको छु। अब यो चाहिँ बाह्य डक्टर नराखे पनि आखिर आँखा चेक गराउने भनेपछि डक्टरबाटै हो भन्ने बुझिन्छ। अब यदि बाह्य डक्टर राखियो भने पनि केही प्रब्लम छैन। सो बाह्य डक्टर राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। र तिमीले तिम्रो आँखा चेक गराउनु जरुरी छ भन्दा यु निड टु गेट योर आइज चेक्ड अथवा यु निड टु ह्याभ योर आइज चेक्ड। यसमा अब अघि एक्टिभतिर चाहिँ के हुन्थ्यो, त्यो पर्सनको ठाउँमा के हुन्थ्यो, काम गर्ने मान्छे हुन्थ्यो होइन। जस्तै यो डक्टर छ भने त्यो डक्टर चाहिँ त्यहाँ हुन्थ्यो। तर अहिले हामीले प्यासिभमा बनाउँदा चाहिँ के हुन्छ, यहाँ चाहिँ जुन वस्तु वा जुन व्यक्तिमाथि काम हुन्छ त्यो चाहिँ हाम्रो त्यो पर्सन अर थिङको ठाउँमा आउँछ है त। मैले मेरो घर सफा गराएँ, मैले मेरो घर सफा गराएँ, कोबाट गराएँ, सफा गर्ने कुनै मान्छेबाट गराएँ। सो काम गर्ने मान्छे यसमा छैन, मतलब यो हाम्रो के हुन्छ, प्यासिभमा बन्छ है त। सो प्यासिभमा बन्छ। अब यसलाई हामीले इङ्ग्लिसमा बनाउँदा आई गट माई हाउस क्लिन्ड, आई गट माई हाउस क्लिन्ड। अथवा ह्याभ लगाउने भने आई ह्याड माई हाउस क्लिन्ड। यो हाम्रो के छ, सिम्पल पास्ट टेन्समा छ, त्यस कारणले पहिला सब्जेक्ट आई, त्यसपछि गेट लगाउँदा गट, ह्याभ लगाए ह्याड, पास्ट फर्म है त। त्यसपछि पर्सन अर थिङमा के माथि काम गरेको, घर सफा गरे हो, त्यस कारणले माई हाउस थिङ भयो। अनि त्यसपछि भर्बको थर्ड फर्म, भर्ब काम के भएको छ, सफा गर्ने, क्लिन, क्लिनको थर्ड फर्म के हुन्छ, क्लिन्ड हुन्छ। अब यसमा हामीले बाह्य क्लिनर लाउन पनि सक्छौँ, नलाउन पनि सक्छौँ, तर नर्मल्ली लगाइदैन। सो आई गट माई हाउस क्लिन्ड अथवा आई ह्याड माई हाउस क्लिन्ड। मैले मेरो घर सफा गराएँ, म आफूले गरिनँ, अरू कसैलाई गर्न लगाएँ। राहुलले रामलाई गुन्डाहरूद्वारा कुटायो। अब राहुलले रामलाई कुटायो मात्रै भन्यो भने पनि के हुन्छ, अब कोही न कोही गुन्डाहरूलाई भनेरै कुटायो भन्ने बुझिन्छ होइन। अब राहुलले रामलाई गुन्डाहरूद्वारा कुटायो भन्दा यसमा तीनवटा कुरा, एउटा राहुल जो सब्जेक्ट भयो जसले काम गर्दैन, रामलाई गुन्डाहरूद्वारा कुटायो भनेपछि यहाँ कुट्ने मान्छे को त, कुट्ने भनेको यसमा भर्ब बिट भयो। अनि कुट्नेको गुन्डाहरू, अनि कसलाई कुट्या, रामलाई है। सो अब यसमा हाम्रो सब्जेक्ट राहुल हुन्छ। अब यसलाई इङ्ग्लिसमा पहिला बनाऊ, राहुल गट राम बिटन बाई द गुन्स अथवा राहुल ह्याड राम बिटन बाई द गुन्स। अब हाम्रो यसमा सब्जेक्ट हुन्छ राहुल, त्यसपछि गेट र ह्याभ मध्ये हामीले अब
गेटको पास्ट के हुन्छ गट हुन्छ किनकि कुटायो भन्दाखेरि सिम्पल पास्ट भयो राहुल गट अनि पर्सन यो पर्सन भनेको के हो को माथि कुट्ने काम भएको छ राममाथि त्यस कारणले राहुल गट राम अनि भर्बको थर्ड फर्म भर्ब के हो यसमा कुट्नु भनेको बिट बिटको थर्ड फर्म बिटन राहुल गट राम बिटन अब बाई द गुन्स नराखे पनि यो गुन्डाहरूद्वारा नै कुटाएको भन्ने बुझौँ न हामीले होइन सो अब गुन्डाहरूद्वारा भनेर लेख्या भएर नेपालीमा छ सो इङ्ग्लिसमा पनि बाई द गुन्स नै राखिदिउँ नर्मल्ली राहुलले रामलाई कुटायो मात्रै भन्यो भने के हुन्छ राहुल गट राम बिटन मात्र हुन्छ है त अब ह्याड राख्दा पनि सेम हो राहुल ह्याड राम बिटन बाई द गुन्स राहुलले रामलाई गुन्डाहरूद्वारा कुटायो सो यसमा काम गर्ने मान्छे चिन्न जरुरी छ अनि को माथि काम भएको छ त्यो पनि चिन्न जरुरी छ र सब्जेक्ट पनि चिन्न राम्रोसँग जरुरी छ है यति चिनियो भने के हुन्छ त्यो एक्टिभमा छ कि प्यासिभमा छ हामीलाई अलरेडी थाहा हुन्छ जाऊ गएर मेरो मोबाइल मर्मत गराएर ल्याऊ जाऊ गएर मेरो मोबाइल मर्मत गराएर ल्याऊ मैले कसैलाई भने कि मेरो मोबाइल बिग्रिएको छ नि मानौ मैले मेरो भाइलाई भने जाऊ गएर मेरो मोबाइल मर्मत गराएर लिएर आऊ भनेको मोबाइल बनाएर लिएर आऊ भनेको अब मोबाइल मर्मत कसले गर्छ मोबाइल बनाउने मान्छे मोबाइल पसलको मान्छेले गर्छ अब त्यो मान्छे यहाँ छैन नि भनेपछि यसमा त्यो काम गर्ने मान्छे इम्पोर्टेन्ट छैन सो यो हाम्रो के छ प्यासिभमा छ भनेर बुझ्नु पर्यो होइन त्यसपछि अब के हुन्छ जाऊ गएर मेरो मोबाइल मर्मत गराएर ल्याऊ भन्दा गो एन्ड गेट माई मोबाइल रिपेयर्ड गो एन्ड गेट माई मोबाइल रिपेयर्ड पहिला गेट यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स है इम्पेरेटिभ सेन्टेन्समा सब्जेक्ट लेखिरहनु आवश्यक छैन इम्पेरेटिभ सेन्टेन्समा जहिले पनि सब्जेक्ट भनेको त यु नै हुन्छ सो गो एन्ड पहिला गेट अनि अब के बनाउने माई मोबाइल होइन मेरो मोबाइललाई मर्मत गराउने हो नि त मर्मत गर्ने काम त मेरो मोबाइलमाथि हुन्छ सो थिङ त्यहाँ माथि स्ट्रक्चरमा थिङ अब पर्सन आउन पनि सक्छ थिङ आउन पनि सक्छ है अहिले चाहिँ थिङ आयो सो गो एन्ड गेट माई मोबाइल अनि मर्मत गर्नु रिपेयर त्यसको थर्ड फर्म रिपेयर्ड है त रिपेयर्ड गो एन्ड गेट माई मोबाइल रिपेयर्ड अथवा गो एन्ड ह्याभ माई मोबाइल रिपेयर्ड है त ह्याभ लगाउन पनि सकिन्छ गो एन्ड ह्याभ माई मोबाइल रिपेयर्ड म भोलि मेरो घर सजाउन लगाउने छु मतलब म सजाउने छैन अरू कसैलाई सजाउन लगाउने छु अब कसलाई सजाउन लगाउने मतलब यसमा घर सजाउने मान्छे को त भोलि भन्दा त्यो मान्छेहरू पक्कै पनि डेकोरेसन गर्ने मान्छेहरू होला होइन तर त्यसमा त्यो काम गर्ने मान्छे यसमा इम्पोर्टेन्ट भएन यसमा मतलब यो पनि हामीले के गर्नु पर्यो प्यासिभमा बनाउनु पर्यो सो आई विल गेट माई हाउस डेकोरेटेड टुमरो आई विल गेट माई हाउस डेकोरेटेड टुमरो अथवा आई विल ह्याभ माई हाउस डेकोरेटेड टुमरो आई विल ह्याभ माई हाउस डेकोरेटेड टुमरो गेट लगाए पनि ह्याभ लगाए पनि सेन्टेन्सको मिनिङमा केही पनि फरक पर्दैन सेम सेन्स आउँछ केही पनि फरक पर्दैन सो यसमा सब्जेक्ट आई भइहाल्यो त्यसपछि अब लगाउने छु सजाउन लगाउने छु भोलि भनेपछि यो सिम्पल फ्युचर भयो सो विल गेट अथवा विल ह्याभ भयो अनि त्यसपछि अब के सजाउने त भन्दा काम के माथि हुन्छ त सजाउने काम के माथि हुन्छ भन्दा मेरो घरमाथि त्यस कारणले गर्दा थिङ भनेको माई हाउस भयो आई विल गेट माई हाउस अनि भर्बको थर्ड फर्म भनेको डेकोरेटेड अनि टुमरो आई विल ह्याभ माई हाउस डेकोरेटेड टुमरो जसरी भन्दा पनि हुन्छ सो यसलाई सेन्सलाई बुझ्नुपर्छ है तपाईँले स्ट्रक्चरलाई अनुसार हामीले ठ्याक्क गरेको त्यो सेन्सलाई बुझेर गयो भने स्ट्रक्चर कन्ठ गर्नु पर्दैन प्र्याक्टिस गर्दा गर्दै आफै स्ट्रक्चर आउँछ क्या सो यसमा स्ट्रक्चर त्यस्तो धेरै स्ट्रक्चर छैन 2-3वटा स्ट्रक्चर हो जम्मा यो त हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरेका छौँ यसमा त्यो इक्जाम्पलहरू त्यसले गर्दाखेरि एकदम स्ट्रक्चर पनि धेरै धेरै भएको जस्तो देखिन्छ तर स्ट्रक्चर वास्तवमा धेरै छैन अगाडिको एक्टिभमा एकदम सजिलो 5वटा सबैमा सेम स्ट्रक्चर हो बस एउटा गेटमा 2 लाग्छ भवनभन्दा अगाडि अनि यसमा त यतिवटा भने जम्मा दुईवटा स्ट्रक्चर जाने भने त यो कजेटिभ भर्ब पुरै आयो तर अलिकति सेन्स चाहिँ बुझ्नुपर्छ कुन कसको मिनिङ कुन हुन्छ लेट लगाउँदा कस्तो सेन्स आउँछ होइन अब गेट लगाउँदा कुन सेन्स आउँछ ह्याभ लगाउँदा कुन सेन्स आउँछ त्यो सबै मैले डिटेलमा भनिसकेको छु तपाईँले त्यसलाई चाहिँ एकदम ध्यान दिएर सुनेर एकदम ध्यान दिएर प्र्याक्टिस गर्नु होला है प्र्याक्टिस त एकदम धेरै गर्नैपर्छ है प्र्याक्टिस नगरी चाहिँ यो चिज सधैँभरि दिमागमा बस्दैन अहिले भिडियो हेरुन्जेल के हुन्छ आयो जस्तो लाग्छ तर फेरि यसलाई युज गरेर फेरि आफै सेन्टेन्सहरू बनाउन आफ्नो मनमा लागेका कुराहरूलाई इङ्ग्लिसमा भन्न फेरि सकिँदैन यदि प्र्याक्टिस गरिएन भने है त सो गाइज आजको भिडियो लेक्चरमा हामीले यो कजेटिभ भर्बको बारेमा पुरै डिटेलमा हामीले अध्ययन गरेका छौँ एकदम धेरै इक्जाम्पल सहित धेरैभन्दा धेरै इक्जाम्पल सहित यो भिडियो त्यस्तो 1 घन्टा लाग्ने भिडियो थिएन वास्तवमा तर इक्जाम्पल धेरैभन्दा धेरै इक्जाम्पल चाहिँ एकदम डिटेलमा बुझाउँदाखेरि चाहिँ अब टाइम त लागिहाल्छ होइन किनभने अब एकदम छोटो भिडियो खोज्दै हेर्ने बानी हुन्छ कति धेरै साथीहरूको होइन तर छोटो भिडियो हेरेर पनि त एकैछिनमा एकदम थोरै इक्जाम्पलले हामीलाई आउँछ जस्तो लाग्छ तर आइरहेको हुँदैन त्यस कारणले लामो भिडियोमा एकदम क्लियरली मेन्सन गरेर मैले चाहिँ
भिडियो चाहिँ अलिक चाहिने भन्दा बढी नै लामो भयो जस्तो लागिरहेछ मलाई, किनकि धेरैभन्दा धेरै इक्जाम्पल मैले प्र्याक्टिस गराएको छु र एकदम बेसिक कुरा एकदम जिरो लेभलदेखि सिक्ने साथीहरूको लागि फोकस गरेर मैले यो बनाएको छु। हुनसक्छ कुनै साथीहरू अलरेडी एडभान्स लेभलमा हुनुहुन्छ अथवा बेसिक कुराहरू थाहा छ भने उहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ, तर एकदम बेसिक लेभलमा जो बिगिनर लेभलमा हुनुहुन्छ, बिगिनिङ लेभलमा उहाँहरूले पनि यो एकदम बुझ्न सजिलो हुने गरी मैले भिडियो बनाउने कोसिस गरेको छु। सो गाइज अब तपाईँहरूको लागि मैले 3वटा होमवर्क लिएर आएको छु है त। सो यहाँ 3वटा सेन्टेन्सहरू छन्। हामीले कलेजको अन्तिम दिन धेरै फोटो खिचायौँ, मम्मीले हामीलाई कपडा फेर्न लगाउनुहुन्छ, तिमीले जसरी भए पनि यो काम गराउनुपर्छ। अब यति 3वटा सेन्टेन्सलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर कजेटिभ भर्बको प्रयोग गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला र म सही छ वा छैन चेक गरेर रिप्लाई गर्नेछु। ओके गाइज, अब मैले सिकाउने कुरा मैले एकदम सकेसम्म लायसक्दी गरेर एकदम बेसिक लेभलदेखि सिकाउने कोसिस गरेको छु। अब यदि कुनै कन्फ्युजन छ भने कुन पार्टमा कन्फ्युजन छ त्यो पनि तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। अब तपाईँहरूले एकदम धेरैभन्दा धेरै मेहनत गरेर इङ्ग्लिस सिक्नुपर्छ, किनकि यो भनेको हावाको तालमा अनि यसो सामान्य रूपमा यसो अलिअलि सिकाउन भन्ने हिसाबले आएर त्यसरी सिक्ने चिज होइन। यो भनेको एकदम धेरै प्यासन, एकदम धेरै साधना चाहिन्छ होइन। यो पनि एउटा तपस्या हो क्या, तपस्या नगरिकन इङ्ग्लिस सिकिँदैन। त्यस कारणले एकदम धेरैभन्दा धेरै मेहनत गर्नु होला। जसरी मैले मेहनत गरेर सिकाएको छु तपाईँहरू पनि त्यसरी मेहनत गरेर सिक्नुभयो भने मलाई पनि एक किसिमको इनर सेटिस्फ्याक्सन मिल्छ, एउटा सन्तुष्टि मिल्छ कि मैले कमसेकम मैले हालेको भिडियो हेरेर केही कुरा त कसैले सिक्न सक्यो भने एकदम द्याट्स गुड क्या, एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले एकदम धेरै मेहनत गरेर तपाईँहरूले सिक्नु होला है त। ओके गाइज, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेसन तपाईँहरूको छुट्ने छैन। सो अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई।